कर्मचारी तन्त्रको बारेमा कुरा गरौँ। अनि एक लाइनमा निजामती सेवा सकिन्छ कि त्यस्तो हुन्छ। त्यो पढेको नि बुझ्नुहुन्छ। नत्र अहिले मैले निजामती कर्मचारी तन्त्र हो भने फेरि कर्मचारी तन्त्र भने के हो भनेर पढ्नुपर्छ। त्यसैले त्यसलाई पहिला ब्युरोक्रेसी पढ्नु। कर्मचारी तन्त्र, तन्त्र भन्ने शब्द आइरहेछ। हामी सबै जानेकै छौँ। प्रजातन्त्र, लोकतन्त्र, होइन, गणतन्त्र, जनतन्त्र, सैनिक तन्त्र भनेपछि यहाँ कर्मचारी तन्त्र। कर्मचारी तन्त्र एक शासकीय परितन्त्रको एउटा स्वरूप भनेको शासन पद्धतिको एउटा स्वरूपका रूपमा कर्मचारी तन्त्रलाई लिन्छौँ। कर्मचारी तन्त्रलाई त्यो अर्थमा कर्मचारी तन्त्रको 2-3वटा अर्थमा लाग्छ है भाइ बहिनीहरू। एउटा त्यो। अब यो भनेको कर्मचारी अर्थात् नियुक्त जुन तथा कर्मचारी सम्बन्धी प्रक्रिया र पद्धतिलाई नै कर्मचारी तन्त्र भनिन्छ। यो भने के हो भने कर्मचारीद्वारा सम्पादन गरिने शासन विकास र सेवा प्रवाह पद्धतिलाई कर्मचारी तन्त्रको नामले चिनिन्छ। के हो कर्मचारी तन्त्र भनेको? कर्मचारीद्वारा सम्पादित नियमन विकास सेवा प्रवाह अथवा शासन विकास सेवा प्रवाहको प्रक्रिया तथा पद्धति। कर्मचारीद्वारा सम्पादित शासन विकास र सेवा प्रवाह जीडीएस भने भइगयो। तपाईँले बुझिसक्नु भएको छ छोटकरीमा। जीडीएस प्रक्रिया तथा पद्धतिलाई नै कर्मचारी तन्त्र भनिन्छ। यो एक शासकीय परिपाटी सिस्टम गभर्नेन्स आधारित हुनुहुन्छ म्याक्स वेबर। त्यसैले त्यही परिभाषालाई हामीले म्याक्स वेबर परिभाषा त गर्नु भएन, उहाँको आधारबाट हामीले यो भन्छौँ। कानुनी एवं विवेकशील अधिकारमा आधारित लेगल ऱ्यासनल अथोरिटी भन्छ। क्या लेगल अथोरिटी, ऱ्यासनल अथोरिटी भन्छ। लेगल एन्ड ऱ्यासनल अथोरिटी अथवा लेगल भनेको ऱ्यासनल हो। त्यसैले लेगल अथोरिटी ऱ्यासनल हुन्छ भन्नु खोज्छ, त्यो विवेकशील हुन्छ भनेको। कानुनी एवं विवेकशील अधिकारमा आधारित उम्दा भनेको असल, शासन उम्दा असल एवं नागरिक मैत्री शासन पद्धति, शासकीय परिपाटी शासन पद्धति नै कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र के हो त भन्दा, अथवा यो भने हुन्छ, यो कानुनी एवं विवेकशील अधिकारमा आधारित हुन्छ र यो नागरिक मैत्री हुन्छ। त्यसरी लेख्ने हुन्छ। एउटामा एकपल्ट हो भनिसकेपछि अनि यो यस्तो हुन्छ भन्दै हुन्छ। र कर्मचारी तन्त्र केमा आधारित हुन्छ? लेगल ऱ्यासनल आधारित हुन्छ। यसले त्यो प्रयोग गर्छ। अधिकारहरू परम्परागत अधिकार, यो अधिकारलाई 3टा अधिकार भन्छ कि खास भाइ बहिनीहरू। एउटा परम्पराबाट आउने अधिकार भन्छ परम्परागत अधिकार। एउटा ओजस्वी अधिकार हुन्छ, कुनै व्यक्तिको ओज, कान्ति, होइन, छवि, त्यसले पनि केही अधिकार सिर्जना गर्छ, प्रत्यक्ष भनिन्छ ओजस्वी अधिकार। र अर्को कानुनी अधिकार भन्छौँ। त्यो कानुनीलाई विवेकशील अधिकार भनेर भने हो। 3टा अधिकारबाट शासन चल्ने, शासन सञ्चालनका सन्दर्भमा शासकले अधिकार प्रयोग गर्ने। आखिर शासकलेमा के हुन्छ? सम्प्रभुता हुन्छ। त्यो सम्प्रभुताको भनेकै अधिकार हो। त्यो अधिकार कस्तो हुन्छ? त्यसका स्रोत के हुनु भन्दा 3टा स्रोत हुन्छ। त्यही 3टा स्रोतको आधारमा 3 अधिकार भनियो। परम्पराबाट लिइरहेको हुन्छ। जस्तै राजाले वंश परम्परा, राजाको छोरो युवराज भयो, युवराजको छोरा फेरि राजा भनेपछि त्यो कानुन भन्दा पनि परम्परा जेठो भनेको त्यसैले त्यो कुरा हुन्छ। त्यो अरूमा पनि हुन्छ र खालि त्यहाँ राज संस्था अथवा राज परम्परालाई, राजतन्त्रात्मक परम्परालाई मात्रै हामीले भन्न खोजेको कि त्यसलाई छिटो बुझाउँछ शासन परिपाटीमा भन्ने। अर्को चाहिँ ओजस्वी, कसैले भन्नै पर्दैन, कसैको छवि
का हिसाबले, उसको व्यक्तित्वका हिसाबले त्यो स्वतः अधिकार कि कहिले काहीँ देख्नुहुन्छ नि तपाईँलाई कोही यसो त्यो साँडे छ भने वरिपरि त्यहाँको तपाईँलाई घाँस वरिपरि कहीँ छ भने पनि त्यसले खाइरहेको हुन्छ नि। एउटा बाँदरै हेर्नुभयो भने पनि ठुलो बाँदर छ भने त्यो साना त्यो अरूलाई भएको पनि उसले खाइरहेको हुन्छ, उसको स्वतः अनि उसैको पछाडि लागिरहेको हुन्छन् अनि उसैलाई केन्द्रबिन्दु बनाइरहेको हुन्छ। कहीँ कतै जहाँ हेरे पनि तपाईँलाई त्यो यो त भयो। हाम्रो समाजमा यहाँ ओजस्वी भने कहिले काहीँ के हुन्छ एफिलिएसन सम्बन्ध सोर्स फोर्स भन्छ नि। तपाईँ हामी कहीँ कतै कुनै ठाउँमा गयो भने अब समाजको कहीँ उही कुल र मूल भने जस्तो अनि एउटा पदीय हिसाबले अथवा कहीँ कतैको वर्चस्वको हिसाबले स्वतः सिर्जना गर्ने कि त्यतिकै। तपाईँ कहीँ पढिरहेको छ, साथीभाइहरू हिँडिरहेको छ, ए यो त प्रधानमन्त्रीको छोरा हो भन्यो भने त्यसले त्यो अधिकार पाओस् वा नपाओस् उसले स्वतः त्यहाँ अधिकार भए जस्तो कि त्यो त स्वतः माने उहाँ त राष्ट्रपतिज्यूको छोरी हो, नातिनी हो भन्यो भने एउटा किसिमले त्यो ओज कि होइन उहाँ त केपी ओलीज्यूको भतिजा हो भन्यो भने अब एउटा किसिमको यस्तो त्यो स्वतः आइहाल्छ। अथवा तपाईँले त्यो किन आयो त भन्दाखेरि मान्छे त्यो एउटा राप ताप त्यो ओज त्यो शक्तिले त्यो स्वतः त्यो एउटा त्यो एउटा एक किसिमको कुरा यो अरूको एफिलिएसनको हिसाबले अर्को कुनै हेर्दै अब त्यसको ओज त्यसका तर्क त्यसका खाइलाग्दा कुरा त्यो स्वतः अधिकार आयो जस्तो एउटा नेतृत्वमा। अहिले तपाईँले भर्खरै चुनावका सन्दर्भमा पनि देखिरहनु भएको छ, कसैले कसैको बोली कसैका उसका भनाइ त्यो व्यक्तित्वले नै उसको व्यक्तित्व भन्ने बित्तिकै उसको व्यक्तिगत पहिचान व्यक्तिगत सोच व्यक्तिगत व्यवहार जो कुरा छन् त्यो व्यवहारमै अधिकार आयो जस्तो होइन सबैले माने। जस्तै तपाईँलाई के भयो भने अब उसको तर्क उसले गर्दा अधिकार दिए त्यो स्वतः अधिकार आयो जस्तो कि निर्वाचनबाट आयो भने त्यो निर्वाचनमा अधिकार दिएका हो। आफ्नो मताधिकार दिनु भनेको अर्थ के हो? मतदान गर्नु भनेको मताधिकार तपाईँले प्रयोग गरेर उसलाई दिनुभयो, कुनैलाई दिनुभयो। त्यो के आयो त भन्दाखेरि त्यो व्यक्तित्वबाट त्यो कान्तिबाट पनि अधिकार स्वतः सिर्जना हुन्छ। त्यस्तो कहीँ न कहीँ आइ नै हाल्छ होइन। कसैको अब अलि लुडुल्याङ्ग्रे झ्यान परेको ठाउँमा अलि ठुलो झ्यान भएको आयो भने तपाईँ त्यसै त्यो बाटो छोड मलाई भन्ने त होइन, सबैलाई बाटो हिँड्ने अधिकार थियो तपाईँले छोडिदिनु त त्यसै तपाईँलाई अनि उसले के भनिरहेछ तपाईँलाई उसलाई हेरिरहेको त्यो त एउटा पार्टमा यहाँ व्यक्तित्व गुणात्मक रूपमा बढी हेर्छौँ, फेरि फिजिकल रूपमा होइन तै पनि त्यो पनि हो नि। त्यसबाट स्वतः अधिकार आए जस्तो अनि उसले आखिर अधिकारको अर्थ के हो त किनभने केही कुरालाई निर्देश गर्ने भने मान्ने अधिकार भनेको त्यो हो कि जसले उसलाई उसको कुरालाई उसलाई मान्दिने हो, उसलाई मान्दिनु नै त्यही नै अधिकार, त्यसैले उसले भनेको मान्ने भन्ने हो। र यो कहानी पनि छ भाइ बहिनीहरू, एउटा मान्ने भन्ने प्रसङ्ग मैले सम्झाएँ तपाईँलाई। कर्मचारी तन्त्रका पिताको प्रसङ्ग आउँछ। म्याक्स वेबरलाई एउटा प्रश्नले कुतकुत्याए एकदम मनमा। उहाँ त एउटा सोसियोलोजिस्ट हो होइन, जर्मन समाजशास्त्री हो म्याक्स वेबर। अनि म्याक्स अहिले प्रसङ्ग आउला कर्मचारी तन्त्रका पिताको रूपमा म्याक्स वेबरलाई लिइन्छ। त्यो अवधारणा आधुनिक पिता भनेर भन्छौँ नि त्यसलाई। त्यो धारणा के हो कसो हो भन्ने पाठमा अहिले बोलाउँला। अनि उहाँले त्यही कुरामा छ यो अहिले हामीले यत्रो परिभाषा गरेको साराको उहाँलाई एउटा आश्चर्य लाग्यो। समाजको एउटा जम्मा एउटा प्रश्न एउटा विषय मान्छेले किन भन्छन्, एकले अर्कालाई किन भन्छन् है, किन भन्छन् यसो गर उसो गर यसो नगर किन भन्छन् एउटा, अनि उनले भने किन मान्छन्, के छ यसको रहस्य? उनले एउटा त्यो कौतूहलता भयो, उनले खोजी गरे, धेरै कुराको विश्लेषण गरे। उनले जम्मा एक चिज मात्रै हो त्यसको तत्त्व भने एउटै चिज के हो त, किन मान्छन् किन भन्छन्, भन्नेले किन भन्छ मान्नेले किन भन्छ, के हो यो भनेर समाजका गतिविधि समाजको प्रक्रियाका बारेमा म्याक्स वेबरले खोजी गर्नु। अब ठुलै हिसाबले र सर्वाङ्गीण हिसाबले नै खोजी उहाँले अन्तिम एउटा निष्कर्ष निकाल्नु हो। यसको एउटै आधार छ, त्यो हो अधिकार।
त्यसको पछाडि अधिकार छ। भन्नेले पनि र मान्नेले पनि को पछाडिको अधिकार हो। भन्नेले किन छ? उसले उसमा अधिकार छ। मान्नेले किन मान्छ? अधिकारवालाले कारबाही गर्छ, दण्डित हुनुपर्छ नमाने भने। त्यही भएर मान्दो रहेछ, अरू कुरा दायाँ बायाँ केही पनि होइन भन्ने उसको स्वार्थ पनि छ होइन, उसको स्वार्थ छ, उसमा अधिकार छ भनेपछि कुनै पनि विषयमा कहीँ पनि चाहे तपाईँलाई त्यसमा अब त्यो अधिकार कहाँबाट आउँदो रहेछ? उहाँले खोजेको यही तपाईँलाई भन्ने ब्याकबोन त के रहेछ त? देश के रहेछ भने अधिकार रहेछ। त्यो अधिकार कहाँबाट आउँदो रहेछ? अनि उहाँले यही हो प्रसङ्ग कर्मचारी तन्त्रको, तपाईँले चुरो नै यति हो बुझ्ने यसको लिटरेचर। अधिकारका त तीनटा स्रोत हुँदो रहेछ। यो समाजमा राज्य सञ्चालनमा सञ्चालन गर्ने पाठबाटै कुनै आदेश निर्देश सारा कुरा यो अधिकार कहाँबाट आउँछ? अधिकारका खानीहरूलाई क्याटेगोरी गर्दाखेरि अधिकार तीन ठाउँमा आउँछ। अधिकारका स्रोत त तीनटा, एउटा परम्परा, एउटा ओज होइन, उसको व्यक्ति करिश्मा भन्छ के अङ्ग्रेजीमा, करिश्मा, एउटा ट्रेडिसन, अर्को चाहिँ ल। यी तीनटा स्रोत रहेछ। अनि त्यहीँबाट आउने अधिकार भनेपछि शासकले अधिकार प्रयोग गर्दा तीन प्रकारका अधिकार प्रयोग गर्दछ। एउटा परम्परागत अधिकार, एउटा ओजस्वी अधिकार, र अर्को चाहिँ अहिले त्यो बेलाको ठुलो व्यथिति थियो। उनले त्यो शासन व्यवस्थामा अलिकति युरोपमा विशेषतः युरोपेली मुलुकहरूमा केही उहाँले व्यथिति रूपमा होस् वा प्रशासनिक रूपमा होस् तीन प्रकारका अधिकार प्रयोग गरेको देख्नुभयो। त विशेषतः कर्मचारीलाई मात्रै हेर्ने हो भने अब शासन कुन ठिक त? अब त यहाँ विकल्पका कुरा आयो नि, कुन चाहिँ ठिक त भन्दा मतदाताले भोट हाल्न रोजे जस्तो कुन शासन ठिक, कुन व्यवस्था ठिक, कुन दल ठिक भने जस्तो, कुन व्यक्ति ठिक भनेर तुलना गरे जस्तै कुन प्रकारको शासन ठिक छ? सैनिक तन्त्र पनि संसारमा हाबी छ, राजतन्त्र पनि छ, गणतन्त्र पनि अथवा राजतन्त्र भन्ने चाहिँ एउटा परम्पराबाट चलिरहन्छ, अर्को सैनिक तन्त्र भन्ने छ, अर्को चलिरहेछ। अब यता उनले अनि होइन, कर्मचारीले त पारदर्शी अधिकार बाहेक प्रयोग गर्ने, कर्मचारी त एउटा मेरिट आधारमा सिलेक्सन हुन्छ। अनि उनले त्यो विशेषता किन हुन्छ भन्दाखेरि उनका कर्मचारीका यी विशेषता हुन्छन् कर्मचारी तन्त्रका, त्यसैले अरूभन्दा उनको सार एउटै मात्रै हो, लेगल अथोरिटीमा आधारित हुन्छ, जुन लेगल अथोरिटी ऱ्यासनल हुन्छ। त्यसै अथवा न्याय अन्यायका कुराहरू त्यसबाट मूल्याङ्कन गरिन्छ। पार्टी भन्छ के किसिमको तपाईँलाई परम्पराबाट अधिकार भनेको कुरा त त्यो त कुनै अमूर्त भयो, मूर्त त भएन। लेगल अथोरिटी त कानुनी व्यवस्था गर्यो, कानुनको संशोधन पनि गर्न पाइयो, कानुन पारदर्शी हुने भयो, त्यसैले यो कानुनबाट मात्रै चल्ने हो। त्यसैले उनले के भन्यो भने मैत्री शासन पद्धति भनेकै कर्मचारी तन्त्र हो उनले भनेको अर्थ यहीँबाट। अनि प्रसङ्ग आयो के भने तपाईँले यसो हेर्नुहोस् त, परम्पराबाट चल्योसँग गाह्रो छ। अब अथवा त्यही स्वरूपको सैनिक तन्त्रसँग के सम्पर्क हुन सक्छ? जनताले हेर्छन् तपाईँलाई अब बन्दुकको अगाडि कसैको केही चल्दैन, बन्दुकको अगाडि सत्य मौन रहन्छ भने जस्तो त्यस्तो स्थिति रहन्छ भने सैनिक तन्त्रले नै एउटा किसिमको निरङ्कुशता लान्न सक्छ, उसमा आम हुन सक्छ।
परम्परागत रूपमा राजतन्त्रात्मक ढङ्गले सबै नकारात्मक हुने होइन, तर के हो भने पारदर्शी हुने कुरा त भएन हैन। अर्थ त्यो हो। अनि विश्वमा कति त्यसका पनि त शैलीहरू आफ्नो आफ्नो ठाउँमा छन्। कतिपय अवस्थामा कुनै खालि यो व्यवस्था आफैमा खराब र असल हुँदैन, व्यवस्थापकको उसको व्यवस्थापन प्रक्रिया र पद्धतिमा फरक पर्ने हो। त्यसैले कुनै एकात्मक सङ्घात्मक भन्नुहोस् अथवा तपाईँलाई राजतन्त्रात्मक गणतन्त्रात्मक भन्नुहोस्, यी शासन आफैमा संसदीय वा अध्यक्षात्मक शासन, यी पद्धतिहरू त आफैमा खराब र असल भन्ने होइन। र यी पद्धतिभित्र गरिएको हाम्रो सद्नियति र व्यवस्थापकको सद्नियति, शासकको सद्नियति र अन्य परिवेश जन्य कुरा र त्यसको व्यवस्थापकीय कौशलता, शासकीय कौशलतामा निर्भर गर्ने कुरा हुने चाहिँ। अनि त्यसैको आधारमा हामीले ती प्रक्रिया, ती कौशलता, ती परिवेशलाई हेरेर त्यो असल र खराब भनेर तुलनात्मक रूपमा विश्लेषण, व्याख्या, विवेचना गर्ने मात्रै हो। निरपेक्ष रूपमा आफैमा खराब र असल भन्ने हुँदैन। त्यही अर्थमा अनि उनले चाहिँ के भने तुलना, अब एउटा तुलना त गर्ने हो, गर्दाखेरि उनले स्पष्ट आधार, तथ्ययुक्त आधार चाहिँ प्रस्तुत गरेर यो सबैभन्दा कर्मचारी तन्त्र त नेचरले नै कानुनबाट आउने एउटा हैन, एउटा मेधावी व्यक्तिहरू त्यसमा हुन्छन्। तिनीहरूले एउटा विधिसम्मत रूपमा काम गर्छन्। कुनैले दलबाट अनि विशेषतामा आउला, विशेषता जानेपछि अनि यी विशेषता यिनमा हुन्छन्। अनि त्यही विशेषताले को युक्त जनशक्तिबाट अनि यो शासन सञ्चालन हुने हो भने, यो परिपाटी हुने हो भने सबैभन्दा संसारको उत्तम, सबैभन्दा उम्दा शासकीय परिपाटी, सबैभन्दा असल शासकीय परिपाटी भनेको त कर्मचारी तन्त्र हो भनेर म्याक्स वेबरले यो कुरा 20औं शताब्दीको सुरुवातमा यी कुराहरू प्रस्तुत गर्नुभयो। 1911 यो 12तिरका कुरा हुन् हैन। 1910 को दशकमा यी कुराहरू अगाडि बढाउनु भयो। अनि त्यहीबाट यो कर्मचारी तन्त्रले विशेष महत्त्व पाउन थाल्यो, यस्तो भन्ने हो। यो मैले प्रसङ्ग ल्याएको के हो त भन्दा तपाईँलाई जम्मा एउटा शब्दको व्याख्या गर्नलाई यत्रो नालीबेली बताएँ। के हो त कर्मचारी तन्त्र भन्दा लिगल ऱ्यासनल अथोरिटीमा, कानुनी विवेकशील अधिकारमा आधारित नागरिक मैत्री जीडीएस पद्धति, जुन अथवा शासन पद्धति भन्नु नै, नागरिक मैत्री शासकीय परिपाटी भन्नु नै कर्मचारी तन्त्र हो मात्रै तपाईँलाई यो ल्याउन खोजे हो। अब यो कर्मचारी तन्त्रको सुरुवात तपाईँलाई हो, यो कर्मचारी तन्त्र यथार्थमा भन्दाखेरि राज्य सँगै सम्बन्धित छ, राज्य सरकारसँगै सम्बन्धित छ, शासन प्रणालीसँगै सम्बन्धित छ भन्ने बित्तिकै तन्त्र भनेको त शासन हो। यो कहिलेदेखि सुरु भयो भने परम्परागत रूपमा कर्मचारी तन्त्रको सुरुवात त राज्यसँगै भयो। अब त्यसो हो भने कुन स्वरूपमा सुरु भयो त कर्मचारी तन्त्र भन्दा संसारमा पहिलोपटक सुरुवातमा संसारको जुनसुकै पनि कर्मचारी तन्त्र सैनिक कर्मचारी तन्त्रबाट सुरु भयो। किन भन्नुहोस् त, राज्यको गठन हुने बित्तिकै सरकारले, शासकले कुनै प्रकृतिमा सुरक्षाको व्यवस्था गरे, राज्य विस्तार गर्ने। त्यसैले सैनिक कर्मचारी तन्त्रबाट सुरु भएको कर्मचारी तन्त्र अनि विभिन्न स्वरूपहरू लियो। सैनिक कर्मचारी तन्त्र भयो, त्यसपछि सैनिकपछि तपाईँलाई अभिभावक कर्मचारी तन्त्र भन्छौँ हामीले। सबै कुरा अरूले नजान्ने, कर्मचारी मात्रै त्यसमा जान्ने कि त्यो किसिमका कुराहरू। जातीय कर्मचारी तन्त्र, संरक्षक कर्मचारी तन्त्र भन्छ कि भाइ बहिनीहरू, र अहिले बल्ल आधुनिक रूपमा योग्यतामूलक कर्मचारी तन्त्र भन्छ। त्यसैले कर्मचारी तन्त्रको विकास कसरी भयो त सुरुवात भन्दा राज्यसँगै भयो र परम्परागत रूपमा राज्यसँगै सैनिक कर्मचारी तन्त्रबाट सुरु भएको कर्मचारी तन्त्रले आफ्ना विभिन्न स्वरूपहरू, विभिन्न प्रक्रियाहरू, विभिन्न पद्धतिहरू यसले ग्रहण गर्दै गयो, नाम दिँदै गयौँ हामीले। अनि त्यसपछि अभिभावक कर्मचारी तन्त्र भन्न खोजेको अर्थ कर्मचारीले आफूलाई नै अभिभावक सम्झने, अरू जान्दैनन् भन्ने, निरीह ठान्ने त्यो कुरालाई अभिभावक कर्मचारी तन्त्र, गार्जियन ब्युरोक्रेसी हैन। त्यसलाई सैनिक कर्मचारी एउटा मिलिटरी ब्युरोक्रेसीका कुरा। त्यसपछि अभिभावक कर्मचारी तन्त्र एउटा गार्जियन ब्युरोक्रेसी भनौँ। र अर्को त्यसपछि बेला बखत हैन जातीय कर्मचारी,
कास्ट ब्युरोक्रेसी भने कुनै जाति विशेषले कर्मचारी हुन पाउने, सेवामा पाउने, कसैले सेवा नपाउने हैन। जुन असमावेशी प्रकृतिको कर्मचारी तन्त्र पनि भयो। तर हामीले देखिरहेकै छौँ त्यो हैन, संसारमा अन्त पनि छ र हामी कहाँ पनि विगतमा थियो। यो त जातीय कर्मचारी तन्त्र जस्तै यहाँलाई कहाँ हो पृथ्वीनारायण शाहको उसमा छ थर घर होइन, गोर्खामा छ थर घरले अथवा नेपालमै पहिला सुरुमा छ थर घर मात्रै सरकारी सेवाका लागि उपयुक्त हुन्थे भनेपछि त्यो भित्रबाट मात्रै पाँडे पन्त राणा अर्याल बोहरा खनाल के भनेर पढ्नुहुन्छ नि, यिनीहरू मात्रै सरकारी सेवाका लागि योग्य हुन्थे भनेपछि कर्मचारी तन्त्र भनेको यो हिसाबले बुझ्नु। अब त्यसपछि भनेको जातीय कर्मचारी तन्त्रको प्रचलन पनि भयो। अनि त्यसपछि अब यो संरक्षक कर्मचारी तन्त्र भन्छ प्याट्रोनेज ब्युरोक्रेसी, त्यो भनेको स्पेल सिस्टम हो, लुट तन्त्र पनि आयो। राजनीतिक रूपमा संरक्षण गर्ने भनेको राजनीतिक त्यसलाई हामीले लुट प्रणाली भनौँ अथवा संरक्षक कर्मचारी तन्त्र भनेको प्याट्रोनेज ब्युरोक्रेसी नेपालीमा हामीले नाम दुई तीनटा विभिन्न अर्थबाट यसरी लेख्छौँ अङ्ग्रेजीमा पनि, तर त्यसलाई विशेषतः त्यसले राजनैतिक रूपमा कर्मचारी हुनका लागि तपाईँ राजनीतिप्रति प्रतिबद्ध हुने कुरा र राजनीतिक फेरबदलसँगै फेरबदल हुने कुरा जुन परिपाटी हो त्यो चाहिँ संरक्षक कर्मचारी तन्त्र प्याट्रोनेज ब्युरोक्रेसी भनेपछि त्यसबाट यी कुराहरूबाट जे चल्दै आए विकृतिहरू विसङ्गतिहरू भए अनि त्यसमा सुधार गर्ने क्रम त हो। यो सुधार गर्नका लागि आधुनिक कर्मचारी तन्त्रको सुरुवात अब यो अहिले हामीले यहाँ भन्नु त यसमा विभिन्न किसिमको आधुनिकीकरण त निरन्तर प्रक्रिया हो र अहिलेको कर्मचारी तन्त्र भन्नु नै अहिले कर्मचारी तन्त्र भनेर हामीले जे बुझ्छौँ त्यो चाहिँ योग्यतामूलक कर्मचारी तन्त्र, मेरिटोक्रेसी, मेरिट बेस्ड ब्युरोक्रेसी अथवा मेरिटोक्रेसी भनेर भन्छौँ। मेरिट ब्युरोक्रेसी, मेरिट बेस्ड ब्युरोक्रेसी मूलक कर्मचारी तन्त्र अहिले चाहिँ अब संसारमा योग्यतामूलक कर्मचारी तन्त्रको अब सुरुवात योग्यतामूलक आधुनिक प्रशासन संसारमा कहीँ कतै बेला आधुनिक कर्मचारी तन्त्रको एउटा पिताको रूपमा लिन्छ, म्याक्स वेबरलाई मानिन्छ। म्याक्स वेबर म्याक्स वेबरलाई दिन्छ र उनले सन् 1910 को दशकमा सम्बन्ध शासकीय परिपाटी भनेको सबैभन्दा असल र नागरिक मैत्री शासकीय परिपाटी भनेको कर्मचारी तन्त्र हो र यसको यो लेगल ऱ्यासनल अथोरिटी कानुनी एवं विवेकशील अधिकारमा हुन्छ भनेर उनले यही भने हुन्। यसैलाई नै बुझ्ने हो। त्यसैका पिता भने उनले कुनै कर्मचारी तन्त्रको परिभाषा दिएका होइनन् र बताउनु भयो कर्मचारी तन्त्र जान्नुपर्ने अवधारणा यही हो र अरू यसमा अरू केही छैन। कर्मचारी तन्त्र जहाँ कर्मचारी त्यहाँ कर्मचारी तन्त्र भइहाल्छ। एउटा यो हिसाबले हेर्छौँ। कर्मचारी तन्त्रलाई अहिले तपाईँलाई विभिन्न अर्थमा पनि प्रयोग गरिन्छ, नगर्ने होइन। कुनै कार्य सम्पादन प्रक्रियाहरू छ भने प्रक्रियागत समग्रतालाई पनि प्रक्रियाहरूको समग्रतालाई पनि कर्मचारी तन्त्र भन्छौँ कि त्यो यो मोर ब्युरोक्रेटिक छ भन्छ नि, त्यो अलिकति प्रक्रिया लम्बा भयो अथवा प्रक्रिया मात्रै कुराहरू ल्याउन थाल्यो भने यो त एकदम ब्युरोक्रेटिक भयो। यहाँ ब्युरोक्रेटिक जन्जालमा प्रक्रिया देखायो भने ब्युरोक्रेटिक त्यसैले कार्य सम्पादन
प्रक्रिया लिने गरिन्छ हैन। ब्युरोक्रेसी भन्नाले कार्य सम्पादन प्रक्रियाको समग्रतालाई तन्त्र। अरू कुरा त यो पनि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, गतिशील हुन्छ। अब अघि नै भन्यौँ कानुनमा आधारित हुँदो रहेछ, हामी त्यो कुरा भन्यौँ हैन। र यो कर्मचारी तन्त्रका पनि विविध आयामहरू छन्, यो पनि बहुआयामिक विषय हो। अब निरन्तर चलिरहने प्रक्रिया हुन्छ, यो राज्यसँगै शासन प्रणालीसँगै सम्बन्धित छ, यही कुरा भन्ने हो। त्यसैले कर्मचारी तन्त्र भनेकै फेरि अर्को अर्थमा भन्ने हो भने एउटा शासकीय परिपाटी हो र कर्मचारीहरूको जुन हामी सार्वजनिक व्यवस्थापनका हिसाबले कर्मचारी तन्त्र भन्नाले सार्वजनिक कर्मचारी तन्त्रलाई बुझिन्छ। फेरि कर्मचारी तन्त्र त अब निजी क्षेत्रको कर्मचारी तन्त्र अथवा गैर सरकारी संस्थाहरूको सहकारीको कर्मचारी तन्त्रलाई भने होइन, सार्वजनिक कर्मचारी तन्त्रलाई नै बुझिन्छ। तन्त्र भनेकै शासन प्रणालीसँग सम्बन्धित भयो हुनाले त्यो अर्थमा बुझ्छौँ। र अब यो संगठनसँग पनि सम्बन्धित हो, सरकारसँग पनि सम्बन्धित हो, राज्यसँग सम्बन्धित हो। हामीले यहाँ सार्वजनिक कर्मचारी तन्त्र पढ्ने भयो हुनाले राज्यसँग सम्बन्धित छ, सरकारसँग सम्बन्धित छ भन्ने हो, अर्थ त्यो हो। यो हिसाबले जान्छौँ। अब कर्मचारी तन्त्रलाई दुईटा कुरा, एउटा त कर्मचारी व्यवस्थापन र सो कर्मचारीको हामीले नागरिक समाजको शासन मैले पढ्नु भएको थियो नि भाइ बहिनीहरू, त्यसको नियम भनेको समग्र 3R टु पोस्टारको कुरा, कर्मचारीहरूको व्यवस्थापन र कर्मचारीहरूको नियमन व्यवस्थापन, अथवा त्यसरी जान सक्नुहुन्छ। कर्मचारीहरूको प्राप्ति भन्नुहोस् न, कर्मचारीहरूको प्राप्ति, उनीहरूको भर्ना छनौट हैन, उनीहरूको कार्य विभाजनदेखि लिएर समग्र रूपमा त्यसलाई कर्मचारी व्यवस्थापन भन्छौँ। कर्मचारी व्यवस्थापन र समग्र जीडीएसमा कर्मचारीहरूको योगदान, जीडीएसमा योगदानको समष्टिलाई नै कर्मचारी तन्त्रको नामले चिनिन्छ। यही नै हो। यही अर्को एउटा रूपमा तपाईँले बुझ्नुभयो भने यो दुईटै कुरा त्यहाँ प्रसङ्ग आउँछन्। बेला बेलामा तपाईँले यो कुरा चर्चा गरिरहनु पर्ने हुन्छ। कर्मचारी बिनाको त कर्मचारी तन्त्रको कुरा गर्ने कुरा भएन नि होइन, त्यस्तै हो होइन। सैनिक बिनाको सैनिक तन्त्र, राजा बिनाको राजतन्त्र होइन, जनता बिनाको गणतन्त्र अथवा जनता बिनाको कुनै पनि तन्त्र हुँदैन। त्यसैले यो कर्मचारीको पहिला कर्मचारी व्यवस्थापन, प्रशासन जे भन्नुहोस्, योगदान जनाउँदछ। यति कुरा पनि हामीले भन्न सक्छौँ। यति जान्यो भने पुग्यो, अरू विशेषता सबै कुरा आयो। अब म्याक्स वेबरले कर्मचारी तन्त्रका विशेषताहरू के बताउनु हो, त्यसका सबल पक्ष, दुर्बल पक्ष, विकल्प सबै त्यही छन्। एउटा तपाईँलाई यहाँ मैले तपाईँलाई सम्झन सजिलो होस् भनेर एउटा बनाइदिने गरेको छ। कतिले कर्मचारी तन्त्रका विशेषता लेख्न नजान्ने के गर्ने भन्दा, कर्मचारी तन्त्रका विशेषताहरूमा एउटा फ्रेज लेख्नुहोस्, भनेको वाक्य लेख्नुहोस्, निश्चय पनि यो अलि बृहत छ। यति हो, निश्चय पनि यो अलि बृहत छ भन्ने तपाईँलाई एउटा वाक्य लेख्नु सुरुमा इन्भर्टेड कर्मचारी तन्त्रका विशेषता अलि बृहत यति लेख्नुहोस्, अरू केही लेख्नु पर्दैन। के भन्न खोजेको, निश्चय पनि यो अलि बृहत छ भनेको निश्चय पनि अलि बृहत भन्ने बनाएको मात्र। नि भने के भन्दा यो नियम कानुनमा आधारित
त्यसको विशेषता त्यति नि बराबर नियम कानुनमा आधारित छ भनेको सक्षमता यो सक्षम हुन्छ सक्षम कसरी हो त्यहाँभित्र त सबै अरू प्रसङ्ग पनि आइरहन्छ सक्षम किन भयो एउटा मेरिट सेलेक्सन हुन्छ मानेको निर्दिष्ट योग्यता तोकिया हुन्छ वाञ्छनीय योग्यता हासिल गर्ने पर्यो अनुभव हुनै पर्यो अनुभव योग्यता तोकेकै हुन्छ एकाडेमिक त्यो चेतना हुने भयो अनि उसले निरन्तर रूपमा त्यो आफ्नो एउटा वृत्तिमा लागेको हुन्छ त्यस्ता प्रसङ्ग हामीले बुझिहाल्छौँ यो सक्षमता यो भनेको योग्यता प्रणालीमा आधारित हुन्छ योग्यता मेरिट सिस्टममा आधारित छ कर्मचारी तन्त्र मेरिट सिलेक्सन हुन्छ भनौँ योग्यता प्रणाली निश्चय प भनेको पद सोपान यसमा हायरार्की हुन्छ विभिन्न किसिमका पदीय श्रृङ्खला हुन्छ पद सोपान भनेको पद श्रृङ्खला हुन्छ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म कार्यालय सहयोगीदेखि प्रमुख सचिवसम्म हेर्नुहोस् त कार्यालय सहयोगीदेखि तपाईँलाई अथवा तह 1 देखि लिएर तह कुनै तपाईँलाई 12 18 कति तह भन्ने चाहिँ यी पद श्रृङ्खला यसको रहन्छ त्यसैलाई पदको भर्याङ सोपान भने सोपान भनेको भर्याङ हायरार्की त्यो हो अर्को पद सोपान हुन्छ अब फेरि अर्को नि भनेको निरन्तरता स्थायित्व हुन्छ यो कुनै अस्थायी पटकता होइन तुलनात्मक रूपमा कोसँग तुलना त्यसलाई राजनैतिक पक्षको तुलना कर्मचारीता प्रशासन निश्चय पर्ने अब भनेको तपाईँलाई त्यसले अवैयक्तिकता भन्छ इम्पर्सनालिटी भनेर भने हुन्छ अवैयक्तिक भनेको फेसलेस भएर काम गर्छ यो कुनै आग्रह पूर्वाग्रह राख्दैन भने हैन अवैयक्तिकता इम्पर्सनालिटी यो कुरालाई खोजे हो त्यसैले कुनै लिङ्ग जात जाति भाषा धर्मका हिसाबले किन व्यक्ति भनेपछि त्योबाट आग्रह पूर्वाग्रह हिजो मैले त्यो कति राम्रो बोलिरहनु भएको थियो हाम्रो यो अहिले निर्वाचित हुनुभएको हर्क साम्पाङजीले मैले त्यो टीकाराम यात्रीजी AP1बाट इन्टरभ्यू लिनका लागि उहीँ पुग्नु भएको रहेछ धरानमा अनि उहाँको धेरै पुरै हेर्न चाहिँ पाइनँ एकछिन सट्ट हेरेँ तपाईँलाई यो गाह्रो हुन्छ के हुन्छ काम गर्नु मलाई गाह्रो हुँदैन किनभने म स्वतन्त्र हिजो म एक्लै थिएँ कुनै मैले कहीँ कसैप्रति कमिटमेन्ट गर्नुपर्ने जनताप्रतिको बाहेक मेरो अरू कसैसँग कमिटमेन्टहरू केही छैन कसैलाई जागिर दिन्छु भन्ने आश्वासन ल्याएको छैन केही गरेको छैन भन्ने हिसाबले उहाँले भन्नुभयो कि र मैले कुनै किसिमप्रति कुनै आग्रह पूर्वाग्रहबाट कुनै पनि नागरिकलाई मैले जनता हुनुहुन्छ मतदाता उहाँ पनि हो र समग्र धरानवासी अब मेरो चाहिँ जिम्मेवारीभित्र पर्ने विषय हो र मैले उहाँहरूप्रति कुनै आग्रह पूर्वाग्रह नगरी सही जुन किसिमको भाव प्रस्तुत गर्नु त्यही हो इम्पर्सनालिटी किनभने कहीँ कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन हैन कुनै प्रति आग्रह पूर्वाग्रह नराखिकन लैङ्गिक जातीय भेदभाव अनिवार्य अब यो त मान्छेलाई वर्गीकृत गर्ने वर्गीकरणले नै बिगार्ने वर्गीकरणबाट नै अनि त्यो समूहीकरण गुटबन्दी त्यहीँबाट सुरु हुने अनिवार्य भन्नु अब धरान होला कुनै ठाउँमा कुनै रूपले मेजोरिटी होला यहाँ त बहुल जातीय समाज हो भन्ने आशयमा उहाँले धेरै अत्यन्त सुझबुझका साथ त्यही आधारबाट नै उहाँ सिलेक्टेड भएको हुनुपर्छ हैन फेरि धरानवासी समग्र रूपमा त्यहाँ अब साक्षरताको सबै साक्षर सबै देश विदेश बुझेको सबै भुक्तभोगी हैन सम्पन्न स्थान भाव हुनाले पनि त्यहाँ धेरै र त्यसमा पनि उम्मेदवार पनि त्यो किसिमको मैले तपाईँलाई एउटा उदाहरण मात्र प्रस्तुत गर्न खोजेको कि अवैयक्तिकता भन्न खोजेको कुनै जात जाति भाषा लिङ्ग सम्प्रदायको बिचमा आग्रह पूर्वाग्रह नगरिकन सेवा प्रवाह गर्ने भन्ने अर्थ त्यो ली भनेको लिखित अभिलेख र यसले जे काम गर्छ लिखितमा हुन्छ अब कुनै मौखिक रूपमा आदेश निर्देशबाट चल्ने आदेश पनि लिखित आदेश हो मौखिक हो तर त्यसलाई लिखितमै रूपान्तरण हुन्छ सैनिक तन्त्र जस्तो हुँदैन राजतन्त्र हुकुमको जवाब छैन
के हो भन्दा बोलिने कानुन भन्ने हुँदैन हैन। त्यसैले लिखित सबै लिखितम हुन्छ कुनै चल्दैन। प्रक्रिया यसको अर्को विशेषता लिखित अभिलेख हुन्छ। अर्को ब्री भनेको बको तल खुट्टो तानेको के ब्री भनेको वृत्ति प्रणाली। यसको प्रणाली हुन्छ भने वृत्ति प्रणाली भनेको एउटा कुनै लेभल सर अलिकको क चाहिँ छैन हो हजुर अलिक भनिसकेको थियो नि त अलिकको क चाहिँ होइन हो भनेको के त्यसको चाहिँ छैन हो भनेको अलि ब्री अत छ भनेको के अलि अपछि लि मात्रै हो। अनि ब्री भनेको वृत्ति प्रणाली तपाईलाई त्यहाँ त बृहत भनेको अलि बृहत छ अलि भनेको अलि बृहत छ भन्छ नि हामीले अलि अधिक भन्ने अर्थमा अथवा अलिअलि भन्ने अर्थमा ल्याउँछौँ नि शब्दले त्यो वाक्यले अलिक छिटो सम्झनु होला भनेर भनेको। अनि ब्री भनेको वृत्ति प्रणाली क्यारियरिजम क्यारियर सिस्टम त्यो भनेको एउटा निर्दिष्ट पदमा अघि हामीले भन्यौँ प्रवेश गरेर एउटा लामो आफ्नो क्यारियर अफिसर भइसकेपछि अनि त्यसमा अफिसर उपसचिव सहसचिव जुन वृत्ति पद छ त्यही जुन हामी पद सोपान भनेका छौँ त्यो नै वृत्ति पथ हो कि त्यो पथमा तपाईँ सचिवसम्मको लक्ष्य राख्नुहुन्छ र त्यसमा अब त्यो सचिव मध्येहरूकै एकजना मुख्य सचिव हुने भए हुनाले अनि मुख्य सचिवसम्मको हाम्रो जुन वृत्ति पद छ त्यही हो वृत्ति प्रणाली भनेको। अनि एउटा सर्टेन पदमा आइसकेपछि अनि त्यसबाट आफ्नो वृत्ति प्रणालीमा सुधार गर्दै लैजाने वृत्ति विकास गर्दै लैजाने जुन पद्धति छ वृत्ति प्रणाली हुन्छ भनेको। अनि तपाईँलाई वृत्तिको पनि एउटा आफ्नो स्ट्रिम हुन्छ कि एउटा प्रभाव हुन्छ। जस्तै तपाईँ सैनिक वृत्ति सुरु गर्ने कि भने जस्तै अब यहाँ प्रहरी वृत्ति सुरु गर्ने निजामती वृत्ति तपाईँले निजामतीलाई रोज्नु यहाँ अहिले हामीले कर्मचारी तन्त्र हो कि निजामती कर्मचारी तन्त्रमा तपाईँ निजामतीभित्र पनि तपाईँ प्रशासन सेवाभित्र आउनु प्रशासन सेवाभित्रको पनि तपाईँ कुन भित्र जाने अब त्यो भित्रका पनि कहिलेकाहीँ हैन एउटा मूल एउटा आधार मूल स्तम्भ एउटा छ र त्यसमा कहिलेकाहीँ हाँगा फाट्ने पनि हुन्छ हैन। प्रशासन सेवा त एउटा मूल हो कहिलेकाहीँ त्यहीँबाट तपाईँलाई माथि बढ्दै जाँदाखेरि प्रशासनबाट पस्यो एउटा सामान्य प्रशासन त्यसको मूलमा पस्यौँ अनि कहिले सामान्य प्रशासन भनेर एउटा हाँगो गइरहेको हुन्छ त्यो हाँगोमा फेरि अरू त्यसैबाट राजस्व लेखा अब यस्ता प्रसङ्ग हुन्छन् र त्यसैभित्र पनि तपाईँलाई एउटा त्यहीँबाट सुरु भयो वृत्ति एउटा कुनै वृत्ति भयो वृत्ति प्रणाली हुन्छ त्यो आफ्नो उन्नति गर्ने भने प्रगति गर्दै लेख्ने त्यसको सेवा सुविधाका कुराहरू त्यसका मान मर्यादाका कुराहरू यी कुराहरू भन्छन् भने हो। अनि भनेको अनुशासन अनुशासन तथा आचार संहिताका कुराहरू त्यो अनुशासित हुन्छ आचरणबद्ध हुन्छ यसमा कुनै आचार संहिता तोकिया हुन्छ त्यो आचरणबद्ध हुन्छ आचरणहीन भयो भने त्यसमा त्यसले यहाँ अनुशासन सबै कुरा के हो भने कानुनबाट चल्ने हो उसको वृत्ति प्रणाली छ त्यो वृत्तिको उसको कामको मूल्याङ्कन हुन्छ त्यो मूल्याङ्कन गर्ने सूचकमा उसको आचरणमा आचरणका कुराहरू समाहित भए हुन्छ। उल्ल पुरस्कार र दण्डको आधार पनि सबै त्यो वृत्ति प्रणालीको आधारै हाम्रो आचार संहिता भनेपछि ती कुराहरू सबै यसमा चाहिँ रहन्छ यो अनुशासित हुन्छ अरूको तुलनामा। जस्तै राजनीतिक पनमा अरूपनमा तपाईँलाई हैन अलिकति त्यो किसिमको आदेश निर्देश परिपालन नहोला यहाँ चाहिँ सुपरिवीक्षकप्रति लोयल हुने कानुनप्रति लोयल हुने र आफ्नो पद्धतिप्रति ऊ चाहिँ शिरोधार्य गरेर जाने हुन्छ उनले तुलनात्मक ढङ्गले यो चाहिँ अनुशासित एवं मर्यादित हुन्छ आचार यसमा अनुशासन र आचार संहिता यसको अर्को। अनि बृहत त भनेको तटस्थता र उहाँले तटस्थतालाई राजनैतिक तटस्थता भन्नुभएको थियो किन है अवैयक्तिकताले सर्वाङ्गीण तटस्थतालाई उहाँले अरू कुराहरूलाई अवैयक्तिकताबाट व्यक्त गर्नुभयो र राजनीतिक रूपमा तटस्थता राजनीतिक असंलग्नता राजनैतिक आग्रह पूर्वाग्रह रहित
व्यवस्था तथा अवस्था लाई राजनीतिक निष्पक्षतालाई उहाँले उल्लेख गर्नुभयो। त्यसैले यहाँ तटस्थता भनेको राजनैतिक तटस्थता, पोलिटिकल न्युट्रालिटीलाई नै उल्लेख गर्नुभएको छ। किन भन्दा उहाँले उहाँको यो कर्मचारी तन्त्रको बारेमा वकालत गर्नुको जग नै स्पोल सिस्टम हो भनेको राजनीतिक रूपमा जुन लुटतन्त्र थियो अथवा हामी प्याट्रोनेज ब्युरोक्रेसी भनेका थियौँ, स्पोल सिस्टम भनेका थियौँ, त्यसबाट जुन जेडिएस पद्धतिमा परेको नागरिक नकारात्मक असर छ, ती कुराहरू ती पर ल्याउनु भयो। अहिले त्यो उहाँले ल्याएको अवधारणा भनेको मेरिट ब्युरोक्रेसी, मेरिटोक्रेसी हो। त्यो मेरिटोक्रेसी नै अहिले चाहिँ हामीले मेरिट ब्युरोक्रेसी भन्नु र ब्युरोक्रेसी भन्नु एउटै हो भन्ने अर्थमा हामीले प्रयोग गर्दै आयौँ। त्यसैले उहाँले त्यो स्पेल सिस्टमका कमी कमजोरीलाई हटाउनका लागि स्पेल सिस्टम भनेको राजनैतिक आबद्धता संलग्नता थियो र राजनैतिक तटस्थता हुनुपर्छ भन्ने पाठमा र मेरिट ब्युरोक्रेसीको मूलभूत विशेषता यही हो भनेर, त्यसैले यो चाहिँ यो आधारको कर्मचारी तन्त्र चाहिँ कर्मचारी तन्त्र भनेकै हुनुपर्ने यही हो, यसका मूलभूत चरित्र नै हुनुपर्ने। तिमीहरूले यसलाई बिगार्यौ, नदिएनौ र यो आफ्नो मार्गमा यसरी गएन, त्यो कारणले गर्दा कर्मचारी तन्त्र माथि क्वेसन भा हो भन्ने पाठमा उहाँले यति विशेषता बताउनुभयो। यही भित्र तपाईँले अरू त्यहाँ निरन्तरताका हिसाब थाई सरकार भन्नु होला, अरू भन्नु होला, शब्द जे प्रयोग गरे पनि हुन्छ। के चाहिँ कुनै पनि हालतमा तपाईँले नभन्नु होला भने नोकरशाही भनेको छ, लाल फिता छ, यो चाहिँ हामीले बुझ्ने हो। अब विशेषता आयो भने सबल पक्ष के हुन्छ, यसबाट सकारात्मक परिणामहरू जे आउँछन्, सबलता जे पोजिटिभ रिजल्ट हुन्छ त्यो सकारात्मक सबल पक्ष हो र जे र कर्मचारी तन्त्रको कुनै दुर्बल पक्ष हुँदैन, नकारात्मक पक्ष हुँदैन। आफैमा कर्मचारी तन्त्र एकदम उम्दा शासन हो, तर यसको व्यावहारिक विचलन जुन हाम्रो यसका जुन आदर्शको विचलन छ, यी आदर्श हुन् कर्मचारी तन्त्रका विशेषता। कर्मचारी तन्त्रका सिद्धान्त भनेकै नि यी विशेषता मात्र। कर्मचारी तन्त्रका सिद्धान्तहरू के हुन् भनेर, कर्मचारी तन्त्रका मूल्य मान्यता के हुन् भनेर लगाएर फेरि विशेषता त जानेको के होला, त्यो मिलाएर लेख्ने हो कि भन्ने हचुवा भन्नु पर्दैन। कर्मचारी तन्त्रका आदर्श भनेकै यसका सिद्धान्त भनेको, यसका मूल्य मान्यता भनेकै यसका विशेषता हुन्। यसले कर्मचारी तन्त्रको आदर्शको विचलन र हाम्रा व्यवस्थापक यसका दुर्बल पक्ष देखिए। एउटा आदर्शको विचलन र अर्को व्यवस्थापकीय कमजोरीको कारणले, कमजोरीहरू नै यसको दुर्बल पक्ष हुन्। आफैमा कर्मचारी तन्त्रको दुर्बल पक्ष छैनन्। कर्मचारी तन्त्र जे हो त्यो एकदम सबलै पक्ष, राम्रो पक्ष, उम्दा पक्षकै हिसाबले कर्मचारी तन्त्रका कुराहरू हामीले गर्छौँ। त्यसैले सबलता, कहिलेकाहीँ तपाईँलाई विशेषता, सबलता र दुर्बलता उल्लेख गर्नुहोस् भनेर सोधिदिन सक्छ जाँचमा। सबल पक्ष र दुर्बल पक्ष भन्छ, त्यस्तो बेलामा कसरी जान्ने त भने त्यही तपाईँलाई अब नियम कानुनमा आधारितबाट त्यसैमा सबल पक्ष, त्यसैमा दुर्बल पक्ष खोज्ने। अब तपाईँलाई पहिला निश्चय पनि अलि वृहत्तर छ, निश्चय पनि अलि कुराहरू नियम कानुनमा आधारित भएपछि के हुन्छ, सुशासन आधारित भएपछि त्यही होइन, कानुनको शासन प्रवर्तन हुने भयो, त्यसलाई टेवा पुर्याउने भयो, पारदर्शी हुने भयो। नियम कानुनमा आधारित पारदर्शिता प्रवर्तन गर्ने, जिम्मेवारी र जवाबदेही त प्रवर्तन भएन, त्यही हो। अरू कुरै भएन, सबै यो वैधानिकता, वैधानिक भयो, लेजिटिमेट भनेको जनस्वीकार्य समर्थन भयो। हेर्नुहोस् पोजिटिभ पक्ष त्यहीँबाट एउटै सक्षम सक्षमताले जनताको परिणाम के हुन्छ,
भन्दाखेरि त्यहाँ गुणस्तरीय सेवा प्रवाह हुन्छ, सुशासन प्रवर्धन हुन्छ, प्रभावकारी जिडिएस हुन्छ। त्यसैका लागि खोजे त सबै कुराले त्यसैलाई ल्याउने भनेपछि हामीले सक्षमताले विशेषता त्यहाँ विशिष्टता हासिल हुन्छ हैन, विशिष्टता हुनेको। अनि अर्को कुरो चाहिँ त्यसबाट गुणस्तरीय सेवा प्रभाव। अब तपाईलाई योग्यता प्रणाली त्यो त्यसैसँग जोडिहाल्यो, खालि अलग अलग गर्नु पर्दैन कि मनमा सम्झेर लेख्ने। योग्यता प्रणालीले गर्दाखेरि के हुने, मेरिट सिलेक्सन मेरिट बेस्ड भनेपछि त यो अघि नै हामीले भन्यौँ सक्षम एउटा उसँग जुन सक्षमताको प्रसङ्ग त्यहाँ जोडियो, त्यसको परिणाम सबल पक्ष त्यागी गुणस्तरीय सेवा, यी कुराहरू हामीले भन्यौँ। अनि त्यसपछि पद सोपान। पद सोपानले के हुने भन्दा तपाईलाई अब एउटा त कार्य विभाजन गर्न सजिलो हुने एउटा पाठ, पद सोपानको आधारमा सेवा सुविधा वितरण गर्न सजिलो हुने, त्यसको अनुगमन नियन्त्रण गर्न सजिलो हुने, सुपरिवेक्षण अनुगमन मूल्याङ्कनका लागि सञ्चार गर्न सजिलो हुने पद सोपानको कारण। अर्को सही निर्णय हुने, किनभने तपाईलाई सही निर्णय हुने भयो। अर्को तपाईलाई अर्को के हुने भयो भन्दा हस्तान्तरण पनि हुने भयो नि, हुनेको एउटा नियन्त्रण गर्नका लागि, सञ्चार गर्नका लागि, समन्वय गर्नका लागि, त्यसका लागि सबल पक्ष हैन। सांगठनिक एउटा दिगोपना, सरकारकै दिगोपना हुनेको त्यही नै हो। र कुनै किसिमका अस्थिरताहरू रहेनन् हैन, जुन राजनीतिक अस्थिरतासँगै सेवा प्रवाहमा हुने कुराहरू त त्यो सब बन्द भयो। त्यसैले हाम्रो सेवा प्रवाहको सुनिश्चितता हुनेको एउटा थियो। अब थायित्व भइसकेपछि त्यसले चाहिँ हाम्रो इन्स्टिट्युसनल मेमोरी हुने, त्यो त अरू प्रसङ्गबाट पनि जोड्न सक्छौँ हामीले। एउटा संस्थागत संस्मरणको कुरा पनि आयो हैन, यी कुराहरू रहे। अब निस्सहयोग पनि अलि बृहत छ भनेर चाहिँ अवैयक्तिकता भनिसकेपछि अब तपाईलाई एउटा नागरिक सन्तुष्टि हुने भयो, कुनै पार्सियल त्यहाँ नागरिक सम्बन्ध, सामाजिक एकता हुने भयो, राष्ट्र निर्माणमा योगदान हुने भयो, सबै त्यहाँबाट अवैयक्तिक भनिसकेपछि त्यहाँको द्वन्द भएन नि, सामाजिक शान्ति हुने भयो, सामाजिक एकता कायम हुने भयो, पोजिटिभ परिणाम सबल पक्ष थियो। अनि त्यसपछि लिखित अभिलेख, यसले औपचारिकतालाई जोड दिने भइसकेपछि लिखित अभिलेख हुने बित्तिकै एउटा तपाईँलाई त्यो त प्रमाणको रूपमा भइसकेपछि त्यसले पनि वैधानिकताका प्रसङ्गहरू कुरा त आएको थियो, तर यसले तपाईँलाई ज्ञान सिप हस्तान्तरण गर्न सजिलो भयो, अध्ययन अनुसन्धान गर्न आधार बन्ने भयो एउटा पाठ हैन, एउटा तुलनात्मक रूपमा सुधार गर्न सजिलो हुने भयो एउटा, किनभने तुलनात्मक रूपमा विश्लेषण गरेर त्यो एउटा प्रवृत्ति विश्लेषण गरेर सुधारका उपाय अवलम्बन गर्न पाइयो नि त, अभिलेख भएको कारणले गर्दाखेरि एउटा प्रामाणिक भयो हैन, त्यो आधारमा र व्यवस्थापन सूचना प्रणाली प्रभावकारी हुने लिखित अभिलेखले गर्दाखेरि एमआइएस प्रभावकारी हुने भयो तपाईँलाई। त्यसको सबल एमआइएसबाट फेरि अनि तपाईँलाई फेरि निर्णय प्रक्रियामा सूचना आउने भयो, त्यो कुरामा आधार मिल्ने भयो भनेपछि यो कुरा पनि तपाईँले भन्न सक्नु। अब वृत्ति प्रणाली, वृत्ति प्रणाली भनेको अर्थ के हो भने उसले जहिले पनि आफूलाई योग्य र कुशल भनिरहने, योग्यता अभिवृद्धि गर्नका लागि, उसले आफ्नो सक्षमता अभिवृद्धि गर्नका लागि जहिले पनि प्रयत्नशील रहिरहने भयो। त्यसका लागि यसले त्यो वृत्ति प्रणालीले गर्दा त्यसपछि अनुशासन छ, एउटा अनुशासित बन्नका लागि अनि कर्तव्यनिष्ठ बन्नका लागि ऊ चाहिँ प्रेरित भइरहन्छ। प्रभावकारी कार्य सम्पादन हुने, प्रभावकारी कार्य सम्पादनले अनि भनेको कार्य सम्पादनको स्तर चाहिँ उन्नत कार्य सम्पादन स्तर हुने र आफ्नो प्रतिस्पर्धात्मक सक्षमता अभिवृद्धि गर्ने कुरामा जहिले पनि प्रतिस्पर्धात्मक क्षमता सक्षमता अभिवृद्धि गर्ने अनुशासित भइरहने कुरालाई टेवा दिइहाल्ने त्यो पाठमा एउटा अभिप्रेरणा, उच्च मनोबल तथा उत्प्रेरणा भनौँ न, उत्प्रेरणा तथा मनोबलको स्तर चाहिँ उच्च रहनका लागि यसले आधार प्रदान गर्यो, त्यो किसिमले भन्ने भयो। र अर्को अनुशासन आचार संहिता, त्यसको पोजिटिभ कुरा आइहाल्यो, सुशासन प्रवर्धन। र अर्को चाहिँ तटस्थता निष्पक्ष, राजनैतिक तटस्थता तथा निष्पक्षतालाई हामीले उल्लेख गर्न खोजेको, त्यो भन्ने बित्तिकै तपाईँले अब स्पेल सिस्टम नहुने बित्तिकै त्यसले अघि नै माथि आइहाल्यो, नागरिक मैत्री एउटा
नागरिक मैत्री शासन पद्धति विकास हुनुभयो। यी सबै कुराले के हुने भयो त भन्दा अब समग्रमा तत्साधारण परिवर्तन हुने भयो। यो सबै कुराको फेरि प्लस के हुँदो रहेछ त भने दश आधार परिवर्तनमा योगदान हुने भयो। अरू प्रश्न सबल पक्ष यो रहेछ। त्यसैले राम्रो गर्नका लागि र नराम्रो नगर्नका लागि नै यसको भूमिका हुँदो रहेछ। त्यही सबल भूमिका पनि हुँदैन, केही हुँदैन। यसको आदर्शको विचलन हुने र व्यवहारमा विचलन, व्यवहारिक कमजोरीहरू हुने, व्यवस्थापकीय कमजोरीहरू हुने, कमजोरीहरू नै यसका दुर्बल पक्ष हुन्। आफैमा दुर्बल पक्ष छैन। त्यसो भए व्यवहारमा के कमजोर भयो? नियम कानुनमा आधारित भयो। आधारित भनेको थियो नियम कानुन नै अस्पष्ट भएपछि क्या हुन्छ, प्रक्रियागत विलम्बता भएपछि के हुन्छ, प्रक्रियामुखी भइदियो। अनि जटिल र अस्पष्ट कानुन भइदिएपछि अनि त्यसले भ्रष्टाचारलाई मौलायो। त्यहाँनिर कुरा थियो। अनि तपाईँलाई लाल फितासाई हुन्छ, रेड टेपिजम हुन्छ। त्यो भनेको अर्थ के थियो भने तपाईँलाई त्यो कुनै कामको प्राथमिकता दिन रातो टेपले बिगार्दिने अनि निर्णयकर्ताकामा सेवाग्राहीहरू पुग्ने भए, ए हजुर मेरो काम किन, मेरो त पालो आएन नि हजुर, मेरो भएन नि आज। तपाईँको फाइलमा रातो टेप नै बाँधेर हिँड्छ। रातो टेप बाँधेर आउनुहोस् न, हेर्नुहोस् प्रक्रिया कति बढा, काम खुरुखुरु निर्णय गरिदिने, कार्य सम्पादन गर्ने। तपाईँलाई त्यसले के भयो, खर्च पनि बढाइदियो, प्रक्रिया बढाइदियो, समय बढाइदियो। अनि त्यो रातो टेप बाँध्ने ठाउँमा पुग्यो त, फाइल उठान हुने ठाउँबाट रातो टेप बाँधेर आउने। केसै बाँधिन्छ, त्यसको त तत्त्व छ भन्न थाल्यो। तत्त्व के हो त भनेर उसले पछि त आउँदा त अनि अन्डर टेबलका कुराहरू आउने भनेको अनुचित किसिमका स्वार्थहरू त्यहाँ चाहिँ घुसखोरी भ्रष्टाचारी प्रवृत्तिले चाहिँ प्रश्रय पायो। अनि त्यसले आखिरीमा अन्तत के भयो तपाईँलाई भन्दा, अब पहिला त अब त्यो फाइल लिएर जानु पर्यो, फाइललाई रातो टेप बाँध्न पर्यो, त्यो बाँध्नका लागि त्यहाँ बक्साउनु पर्यो, अनि त्यो लिएर जाने। अनि त्यसले प्रक्रिया त्यसै बढी गयो, त्यसले प्रक्रियामुखी भयो, त्यसले लाल फितासाई भनेर त्यो अर्थमा भन्ने हो। रेड टेपिजम भनेको त्यसले लम्ब प्रक्रिया र भ्रष्टाचार प्रवृत्तिलाई लाल फितासाई भने हो। अनि त्यसपछि अब पछि त हुँदा हुँदा के भयो भने अब रातो फिता बाँधेको कुनै पनि नबाँधेको कुनै पनि हुने भयो। अब फेरि तपाईँले निर्णय कुन गर्ने? आखिरमा त इतिहास त त्यही दोहोरी, सबै फाइलहरू नै रातो, सबै समान छन् भने त्यसमा के प्राथमिकता, अग्राधिकार के हुने? फेरि त्यसमा निर्णय गर्नका लागि अप्ठ्यारो हुनु भनेको फटाफट काम गरिदिए त कहिले सकेको थियो भनेपछि यो प्रवृत्तिलाई लाल फितासाई भनेर लाल फितासाईपन वृद्धि भयो, बढी प्रक्रियामुखी अनि प्रक्रियागत जटिलता। त्यो त भने थियो, पालना गर्ने त हो नि नियम पनि होइन। नियम उल्लङ्घन गर्नेलाई तपाईँ दण्डहीनताको स्थिति भयो भने के, त्यसैले दण्डहीनताको अवस्था आइदियो भने नियम कानुनमा आधारित भन्ने मात्रै हो। यसैले व्यवहारमा यी कुरा भएनन् भने त आखिर त व्यवस्थापन र व्यवहार हो, व्यवस्थापकीय कमजोरीको कारणले यी कुरा देखिए। अनि तन्त्रलाई अब लाल फितासाई भन्न थालियो, प्रक्रियामुखी बन्न थालियो। हेर्नुहोस् त कति एउटा भयो। अब सक्षमता भनेको थियौँ, सक्षम हुने त हो, तर सक्षमताको नाउँमा सक्षमता भनौँ, सक्षम भए पो सक्षम, सक्षम नभए के हुने होइन। तपाईँलाई सक्षमताको मापन अहिले त्यहाँ योग्यता प्रणाली त यो सँगै आउँछ। योग्यता प्रणाली भन्यो, योग्यता मापनको आधार के? तपाईँ इन्ट्रीमा योग्यता 3 घण्टाको जाँचले तपाईँको समग्र योग्यता मापन हुन्छ? समय तपाईँलाई योग्यता मापन सधैँ गरिरहनु पर्दैन खै त। एक दिन प्रवेश गर्दा तपाईँले योग्य भयो भने सदाका लागि योग्य हुन्छ त्यो पनि हुँदैन। त्यसैले इन्ट्रीमा हामीले हेर्यौँ, त्यसपछि एउटा मेरिट सेलेक्सन गऱ्यौँ, त्यो मेरिट पनि एउटा लिमिट, एउटा त्यसैमा कैफियत भन्न सक्छौँ नेगेटिभली बोल्दा। र अर्को चाहिँ त्यो मेरिटको निरन्तरता रहेन। र मेरिट केमा हुनु पर्थ्यो त? यहाँ हामी जाँच लियौँ कि मेरिट सेलेक्सनको आधार तपाईँलाई कस्तो आउँछ
काम गर्नु छ एउटा, तपाईलाई परीक्षण गर्नु छ विधिहरु। तपाईलाई प्रश्न आउने के भारतमा बुहारी पृथ्वीनारायण शाहका रानी कति थिए? इतिहास त मुलुकको लागि केही हो, त्यो विषय परक कुराहरुको जानकारी होस् हैन। त्यसैले यस्ता प्रसंगहरुले हामीले मेरिट सिलेक्सन के आधारमा भन्यो भने यस्ता हाम्रो यस्तो किसिमको पाठ्यक्रम अथवा यस्तो किसिमको परीक्षा प्रणालीबाट हामीले मेरिट भनिरहेको छौं। हो, एउटा बेसिक नलेजहरु विभिन्न ठाउँमा हुनु पर्छ, तर हामीलाई चाहिएको के त अहिले त्यसमा पनि मेरिट खोज्ने हो त। मेरिटको एकातिर पुल अर्कोतिर झोलुङ्गो जस्तो काम गर्नुपर्ने एकातिर छ, अर्को छ। अनि इन्ट्री त यो आधारबाट भयो, ल ठिक छ। भोलि कार्य सम्पादनमा जाँदाखेरि त्यो विषयवस्तु त जानकारी छ, त्यसमा उचित तालिम गर्ने, एउटा नियमित रूपमा पहिला सबलीकरण गर्ने खोइ कुरा। भनेपछि हामीले सबलीकरण कार्यक्रम नै एउटा नियमित सबलीकरणका कार्यक्रमहरू नहुने भएपछि अनि हामी एउटा पाठ र अर्को सक्षम पनि थियो, मानव सधैँ सक्षम छ, एकदम मेरिट छ, सक्षमै छ। अनि रह्यो के तपाईलाई बिउ राम्रो भएर के हुन्छ? तपाईलाई बिउको पनि त सदुपयोग हुनु पर्यो। त्यो बिउ अनुसारको हावापानी माटो त्यसको मिलान गर्यो भने पो अनि त्यसलाई त्यो राम्रो बिउबाट राम्रो फेरि वृक्ष बन्ने हुन्छ, फेरि अरु हैन विस्तार हुने कुरा हुन्छ। सक्षमता भयो, सक्षमहरुको कर्महीन जमात जस्तो भयो, सक्षमहरुको कर्महीन जमातमा रूपान्तरण भएको अवस्था। पनि एकातिर तपाईलाई सक्षमताको मापन एकातिर छ, तपाईलाई एउटा विषयमा जानकारी हो, तपाईँ रुचि नभएको विषयमा काम दिनु, असन्दर्भिक विषयमा काम दिनु, कामै नदिनु, युजै नै भएन। अब युजलेस भएपछि के हुन्छ? फलामलाई तपाईले चलाइरहेन भने के हुन्छ? खिया लाग्छ हैन। भनेपछि त यहाँ के हो भने मेरिट सिलेक्सन हुँदाको दिनमा चाहिँ हुन्छ, अनि भइसकेपछि पदस्थापन हुने बेलामै महाभारत, अनि त्यसपछि तपाईलाई नियुक्ति दिएपछि पदस्थापन हुने बेलामा एउटातिर अनुभव छ अनि अर्कोतिर तपाईले जागिर पाइरा हुन्छ। पढेको छ तपाईलाई इन्भाइरोमेन्ट साइन्स हैन, एउटा ढंगले पढिरहेको थियो, अब त्यहाँ तपाईलाई काम अर्कैतिर दियो। पढेको थियो पब्लिक रिलेसन, काम दियो अर्कोतिर। पढेको थियो डेभलपमेन्ट म्यानेजमेन्ट, विषय दियो अर्कोतर्फ। काम गर्ने त्यो त्यसैले आफ्नो योग्यता अनुभव क्षमताका आधारमा राइट पर्सन राइट प्लेस भएन भने सक्षमताको औचित्य के रह्यो? सक्षमको पनि उपयोग भएन भने के औचित्य रह्यो? त्यसैले हाम्रो परिचालनको अवस्था कमजोर भयो, सक्षमहरुको कर्महीन जमातको रूपमा रह्यो। एउटा पाठ अनि एउटा पाठ त्यो र अर्को चाहिँ त्यसैमा अनि योग्यता प्रणालीको मापन नै भएन र निरन्तर योग्यता परीक्षण गर्ने परिपाटी पनि रहेन र वास्तविक रूपमा जे वस्तुनिष्ठ योग्यता हो, योग्यता परीक्षण गर्ने परिपाटीमा हाम्रा कमजोरीहरू रहे हैन। अर्थ त्यो हो त्यसलाई एउटा वस्तुनिष्ठ र व्यवहारिक, वस्तुनिष्ठ र व्यवहारिक परीक्षण हुनु पर्थ्यो, त्यो पनि भएन। अनि अब पद सोपान भन्यो, पद सोपानले गर्दाखेरि के भयो तपाईलाई भन्दाखेरि त्यहाँ त जिम्मेवारी पन्छाउने पो हुन्छ भने त्यो ढिलो निर्णय हो। नेगेटिभ कुरा त्यही भन्नु न, माथि भन्नु, तपाईले शाखाबाट हाकिमलाई देखाइदियो, माथि भने कति माथि जाने, कसको माथिसम्म पुग्छ, अनि त्यो जाँदा फेरि त्यसले त्यो पद सोपानले झन् झन्झटिलो बनाइदिने, अनि त्यसपछि जिम्मेवारी पन्छाउने, ढिलो निर्णय हुने, निर्णय नै नगर्ने, हेर्नुहोस् त यो किसिमको पद सोपानले गर्दाखेरि भयो। अनि पद सोपानकै कारणले गर्दाखेरि त्यहाँ अनुचित किसिमका शोषण पनि भए। तपाईलाई म माथिल्लो भनिसकेपछि माथिल्लो पद तल्लो पद भनेर विभेदका कुरा हुने भए अलिकति दमन शोषणका प्रवृत्तिहरू नेगेटिभली हुन्थेन। त्यहाँ एकता भनेको थियौँ, अहिले राम्रो कुरो हुन्छ भनेको थियौँ हैन, अब नराम्रो भइदियो त के गर्ने, सोचेको त्यो थिएन भन्न खोजेको। म्याक्सवेलले त त्यो सोच्नु भएको थिएन। अनि त्यसपछि अब निरन्तरता भनेको थियो, थाहै हुने भइसकेपछि अहमता भयो। अब तपाईँ सबै कुरा अब थाहै नहुने बेलासम्म मात्रै हरेक किसिमका कुरा प्रतिबद्धता र सारा हैन, थाहै भएको भोलिपल्टदेखि तपाईँलाई थाहै सेवाले गर्दा अहमता भयो। मलाई कसले हटाउन सक्छ र
त्यसले अनुशासनहीनता ल्याइदियो, अहमता ल्याइदियो। त्यो कारणले गर्दा भोलि राजनीति र प्रशासनको बिचमा र सेवाग्राहीका बिचमा त्यसले एउटा सम्बन्धमा अब मूल्याङ्कन नगरेपछि के गर्छ हैन, त्यो आधारबाट अव्यक्तिक रूपमा पनि क्वेसन गर्न सक्दैन। लिखित अभिलेख भने लिखित अभिलेख त व्यवस्थित र सुधार त्यसलाई व्यवस्थित गर्ने अद्यावधि गर्ने भएमै हो, नत्र अभिलेखै लिखित अभिलेख त हुन्छ, भएन भने के गर्ने। नहुने भएपछि अभिलेख कमजोर अभिलेख व्यवस्थापन छ, हटा पार्थ्यो कमजोर एमआइएस छ, त्यसले त्यो कुरा भएन। त्यसका पछाडि अरू कुराहरू फेरि अरू कुरा होला। वृत्ति प्रणाली भनौँ, वृत्ति प्रणाली त भनौँ, तर वृत्तिका समान अवसर छन् त तपाईँलाई वृत्ति प्रणाली भन्दा वृत्ति विकासका हिसाबमा त्यो पदले मान्छे कुरेर बसेको छ, कति बेला आउला भन्ने। कहीँ चाहिँ मान्छेले पद कुरेर वृत्ति पनि बढुवा हुँदैन। वृत्ति विकासको एउटा पार्टमा तपाईँ दुनियाँ अरू पनि छन् आयाम, त्यसैमा पढाउन। र अर्को चाहिँ कहीँ के छ, तपाईँलाई 5 वर्षमा वृत्ति विकास भएको छ। समान गएका एकैचोटि गएका साथीभाइहरू कोही चाहिँ वृत्तिमा माथि छ, कहीँ वृत्तिका सेवा सुविधा पनि समान रूपमा छैनन्। तपाईँलाई त्यहाँ समान तलब भनौँ, तर त्यो बाहेक कुरा उसको वृत्ति विकासका कुराहरू अन्य कुराहरू कहीँ अवसर छ बढी, कहीँ चाहिँ अवसर छैन हैन। कहीँ चाहिँ तपाईँलाई कार्य जिम्मेवारी एकदम नवीन कार्य जिम्मेवारी, बृहत्तर कार्य जिम्मेवारी पाउनुहुन्छ, कहीँ छैन। त्यसले वृत्तिका समान अवसर पनि छैन र त्यो वृत्तिका पर्याप्त अवसर र न्यायपूर्ण अवसर चाहिँ छैनन् र ती अवसरहरूको न्यायोचित वितरण पनि छैन। पहिला पर्याप्त वृत्ति अवसर छैनन् र भएका अवसरहरूको पनि न्यायोचित वितरण नगरेपछि अनि त्यसपछि कुण्ठा बढ्ने हो। त्यो कारणले हामीले अनुशासन उपरलाई कारबाही नगरेपछि के गर्छ, त्यहाँ दण्डहीनताको स्थिति रह्यो। अब त्यो अनुशासनहीनलाई कारबाही गर्न सकेको हुन्थ्यो, त्यसैले त्यो पनि रहेन, कमजोर अनुगमन अनि दण्डहीनताको अवस्था त्यो माथिसँगै दोहोरिन्छ। मैले प्रसङ्ग ल्याएको। अब राजनैतिक तटस्थता भनेको थियो, राजनीतिकरण हो, अनुचित हस्तक्षेप भयो हैन। हामीले अब कर्मचारी तन्त्रमा हेऱ्यो भने अब ट्रेड युनियनिजम राम्रो हो, पोजिटिभ हो, नेगेटिभ कुरा होइन भाइ पनि कहिले पनि, पेसागत हकितका लागि थियो त्यो। तर यहाँ के हो, राजनैतिक दलको भातृ सङ्गठनको रूपमा अथवा तपाईँलाई ब्रदर कन्सर्न भन्नुहोस् अथवा सिस्टर कन्सर्नका रूपमा काम गर्ने भाइ भनेपछि त्यो रूपमा हो कि होइन। राजनैतिक आग्रह पूर्वाग्रह हिजो मात्रै मैले उसमा देखेको थिएँ तपाईँलाई एउटा सट्ट अहिले बिहान हो मैले सट्ट उठ्ने बित्तिकै एउटा उसमा हेरेको, राजापुरको मेयरले 7 दिनभित्र राजनीतिक दलमा आबद्ध भएका टिचरहरूले त्यसमा तुरन्त राजीनामा दिनका लागि, राजीनामा भनेको शिक्षक राजीनामा दिनु परेन, यदि आबद्धता छ भने उता पहिला राजनीतिक दलमा असंलग्नता होइन भने के हो भनेर राजापुरको सन्दर्भ देखाएको थिएँ मैले बिहान। स्वाभाविक हो, तपाईँ शिक्षक बनेको अर्थ कुनै राजनीतिक कर्मी त होइन, कर्मचारी बन्ने राजनीतिक कर्मी त होइन। त्यो त सरकारले केन्द्र तहबाट नै गर्न सक्नुपर्छ, राजनीतिक आबद्धता होइन। दलको सदस्यले नै होइन, ट्रेड युनियनको सदस्य हो, त्यसलाई राजनीतिक दल भने होइन। तपाईँलाई कुनै राजनैतिक दलको चुनाव प्रचारमा लाग्ने, झन्डा बोकेर हिँड्ने कर्मचारीको धर्म होइन। त्यसैले कर्मचारी जहिले पनि न्युट्रल, पोलिटिकल्ली न्युट्रल नै रहनुपर्छ, त्यो पार्टमा भनिएको। नत्र होइन भने त आग्रह पूर्वाग्रह युक्त ढङ्गले काम गरिरहेको हुन्छ सबै कुरा। अनि आन्तरिक सूचनालाई चाहिँ सत्तापक्ष विपक्षका हिसाबले त्यो पनि सूचनाहरूमाथि अनुचित रूपमा त्यसमा कुरा रहन्छ। अब यो त सबै सिस्टमै भत्ताभङ्ग बनाइसकेपछि तपाईँलाई पहिले
अब हामीले जुन कुरा भनिरहेका छौँ स्थायित्व भनेका छौँ, अस्थिरता ल्याइदिने, उहाँलाई राजनीतिक फेरबदलसँगै नेतृत्वमै कर्मचारी तन्त्रको नेतृत्वमै फेरबदल गर्ने हैन जुन परिपाटी छ, स्वाभाविक रूपमा वृत्ति प्रणालीमा हुने कुरा त हो, राजनीतिक हस्तक्षेप हुनैपर्छ, तर उचित हस्तक्षेपसम्म कि तपाईँलाई कसैलाई पनि जस्तै आखिरमा प्रेस गरेका हुन्छ नि शरीरमा, एउटा सामान्य मुक्का लाउनु र मसाज गर्नुमा त फरक छ नि। त्यसैले त्यही कुरा मसाज गरेको चाहिँ हस्तक्षेप त हो नि, त्यहाँ थिचेको छ नि, तर मुक्काले थिच्नु भनेको त्यो अनुचित हस्तक्षेप हो। त्यसैले त्यो त नकारात्मक अवस्था रह्यो भने त्यसलाई अनुचित रूपमा भनेको अन्य मार्गमा जान थाल्यो भने कसले ट्र्याकमा ल्याउने त भन्दा प्रशासनलाई राजनीतिले हस्तक्षेप त गर्नै पर्थ्यो, तर अनुचित होइन, उचित हस्तक्षेप गर्नुपर्छ, त्यहाँ विधिसम्म ढङ्गले हस्तक्षेप गरिनुपर्छ, त्यो स्वाभाविक हो। तर यस्तो चाहिँ अहिले हाम्रो भएको कुरा के हो त भन्दा ट्रेड युनियनिजम एउटा हाबी हुने अनि ट्रेड युनियनको माध्यमबाट राजनीतिकरण गर्ने, समग्र प्रशासनमा अनुचित हस्तक्षेप हुने, राजनीतिक हस्तक्षेप हुने, यो कुरा त्यहाँ व्यावसायिकता प्रवर्धन गर्न नदिने जुन परिपाटी छ नहुने परिपाटी, यी कुराहरूले कर्मचारी तन्त्रका विकल्पहरू के अरे दुर्बल पक्षहरू रहे भनेको कर्मचारी तन्त्रमा देखिएका जुन व्यावहारिक विकृतिहरू, विचलनहरू, विकृति विसङ्गतिहरू जे छन् तिनीहरू यसका दुर्बल पक्ष मानियो। कर्मचारी तन्त्रका आफैमा दुर्बल पक्ष छैनन्, यसका सबल पक्ष छन्, यो कुरा हो। अब त्यसपछि हामीले विशेषतामा कहिले नेगेटिभ कुरा नलेख्नु होला, पोजिटिभ कुरा लेख्नु, सबल पक्ष त्यसका परिणाम लेख्नु होला, र दुर्बल पक्ष लेख्ने बेलामा आफैमा दुर्बल पक्ष छैनन्, यी कुरा हुन यसका दुर्बल पक्ष भन्नुहोस् र यसका दुर्बल पक्षलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ वर्तमान समयमा, त्यो कुरा तपाईँले भन्नुहोस्। अनि यी कुराबाट कर्मचारी तन्त्रको सारा सारभूत कुरा चाहिँ बुझिन्छ। अनि अब त्यसपछि तपाईँलाई कर्मचारी तन्त्रको विकल्पका कुरा गरिन्छ कि अहिले अल्टरनेट, यो ब्युरोक्रेसीका अल्टरनेटिभ छ, अल्टरनेटिभ टु ब्युरोक्रेसी भनेर भनिन्छ। ब्युरोक्रेसीका विकल्पहरू के त हैन भनेको अर्थ यहाँनिर के हो त भने अब कर्मचारी तन्त्रको विकल्प खोजियो। कर्मचारी तन्त्रको विकल्प यसका विकृति देखेर कर्मचारी तन्त्रको विकल्पको बारेमा आवाज उठाइयो। कर्मचारी तन्त्र मुर्दाबाद भन्न थाल्यो, कर्मचारी तन्त्र चाहिँदैन, विभिन्न आवाज उठे। कर्मचारीको विकृतिले गर्दा राजनीति र कर्मचारी तन्त्रका बीचमा, प्रशासनका बीचमा पुरा द्वन्द्व हो। जनता र कर्मचारी सेवाग्राही र कर्मचारी तन्त्रका बीचमा द्वन्द्व हो, राम्रो छवि भएन यी विकृतिका कारणले। अनि कर्मचारी तन्त्र मुर्दाबाद, कर्मचारी तन्त्र चाहिँदैन, कर्मचारी यो चाहिँ एकदम हैन डेडलक भने जस्तो यो डेडवुडको रूपमा चाहिँ यो हो, यस्ता किसिमका संज्ञा दिन थाल्यो। अब फेरि हो त त्यस्तै भन्दा कर्मचारी तन्त्रको विकल्पको आवाज त उठाइयो भनेपछि कर्मचारी तन्त्रको विकल्प छ भन्दा निरपेक्ष रूपमा यसको विकल्प छैन। कर्मचारी तन्त्रको विस्थापित विकल्प हुन सक्दैन, कर्मचारी तन्त्रलाई फालेर अर्को तन्त्र आउन सक्दैन। कर्मचारी तन्त्रको विकल्प छ, कर्मचारी तन्त्रको विकृत कर्मचारी तन्त्रको विकल्प खोजिएको। विकल्प किन खोजियो भन्दा विकृत कर्मचारी तन्त्रको विकल्प खोजिएको, कर्मचारी तन्त्रको विकल्प खोजेको होइन, खोजिँदैन, खोजेर नै मिल्दैन। त्यसैले विकृत कर्मचारी तन्त्रको विकल्प सुदृढ कर्मचारी तन्त्र मात्रै, जसको विकल्प भनेको सुदृढ कर्मचारी तन्त्र। र अब सुदृढ कर्मचारी तन्त्रको विकल्प, त्यो विकल्पका त्यसका विधिहरूमा हामी के खोज्यौँ त भन्दा त्यसको विकल्प भनेको एउटै, सुदृढ कसरी हुन्छ भन्दा आदर्शको पुनर्स्थापन, जे विचलन भएका थिए, विशेषता जे थिए, जे आदर्श थिए, त्यसको जे विस्थापन भएको थियो, त्यो हटेका थिए, टाढा गएका थिए, तिनलाई ल्याउने हो। आदर्शहरूको पुनर्स्थापन हो, त्यो पुनरोपण हो, तिनीहरूलाई नै हो, पुनः अवलम्बन हो। त्यसैले यसको विकल्पमा हामीले के खोज्यौँ त भन्दा सुदृढ कर्मचारी तन्त्र। सुदृढ कर्मचारी तन्त्रको विकल्प के रहेछ त भने एउटा आदर्शको पुनर्स्थापन, कर्मचारी तन्त्रका विशेषताहरू, आदर्शहरू, सिद्धान्तहरू, मूल्य मान्यताहरू जे थिए तिनीहरूको पुनर्स्थापन एउटा विकल्प। अर्को चाहिँ कर्मचारी तन्त्र भनेको त यो समग्र तपाईँको यो त प्रशासन संरचना संयन्त्र र त्यसले गर्ने कामको समष्टि हो। यो त ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय संयन्त्र हो यो। र अब यो संयन्त्रमा यसका कामहरू
सरकारले जे गर्ने काम हो भनेको यसैले गर्ने भनेपछि अब के गर्ने त भन्दा सीमित काम गर्ने। यसले के गर्ने कसरी सीमित भयो त भन्दा यसको संरचनागत विकल्प पनि खोज्यो। कार्यात्मक विकल्पको हिसाबले हेर्ने हो भने यसलाई जुन आदर्शको पुनर्स्थापन गरियो, व्यवहारमा सच्याइयो, संरचनागत विकल्पमा यसका जुन दायरा धेरै भयो अनि हामीले सीमित शासनको अवधारणाले ल्यायौँ, बहुस्तरीय शासन पद्धतिलाई जोड दियौँ, बाह्य रूपमा करार गर्ने कुरालाई जोड दियौँ, बाह्य करार, सीमित शासन, बहुस्तरीय शासन, विद्युतीय शासन, यी कुराहरू अनि विकेन्द्रीकरण, यी पक्षबाट कर्मचारी तन्त्रको संरचनागत विकल्प खोज्यो। र अर्को त्यही संरचनागत विकल्पकै हिसाबले भन्ने हो भने जे छ संगठनात्मक संरचना पनि त्यो अलि छरितो कार्यमूलक छरितो तथा उत्तरदायी संगठन, आधुनिक संगठन संरचनाको विस्तार गरियो। यसैबाट कर्मचारी तन्त्रका विकल्प भनेर भनियो। त्यसैले कर्मचारी तन्त्रको विस्थापित विकल्प छैन, सुदृढ कर्मचारी तन्त्र यसको विकल्प हो। यसका लागि संरचनागत पक्षमा र कार्यात्मक पक्षमा हामीले सुधार गर्ने हो। त्यही सुधार भन्नु नै कर्मचारी तन्त्रको विकल्प हो। कर्मचारी तन्त्र, विकृत कर्मचारी तन्त्रको लाई सुदृढ कर्मचारी तन्त्रमा रूपान्तरण गर्नु नै यसको विकल्प हो। र कर्मचारी तन्त्रको सट्टा अर्को कुनै तन्त्र हुन सक्दैन। यो शासनको एउटा अपरिहार्य अङ्ग हो, एउटा पद्धति हो। यो अर्थमा हामीले भन्छौँ यो राज्यसँग सम्बन्धित छ। जहिलेसम्म राज्य रहिरहन्छ, जहिलेसम्म सरकार रहिरहन्छ, त्यो बेलासम्म कर्मचारी तन्त्र रहिरहन्छ। कर्मचारी तन्त्र चिरायु रहोस्, कर्मचारी तन्त्र जिन्दाबाद, हाम्रो कर्मचारी तन्त्र, राम्रो कर्मचारी तन्त्र, यो नै कर्मचारी तन्त्रको विकल्प हो भनेर टक्क जानुभयो भने यसको सारभूत कुराहरू चाहिँ तपाईँ सबै कुरा यसैमा सकिन्छ। यही हो कुरा, मैले कर्मचारी तन्त्र पढाउन खोजेको कुरा यो र यसमा अरू केही कन्फ्युजन रहँदैन। र यो कुरालाई सिलसिलेवार ढङ्गले बुझ्नु भएन भने अनि तपाईँको लेखन चाहिँ गलत हुन्छ। र यो कन्सेप्टलाई नबुझ्दाखेरि कर्मचारी तन्त्र भनेको लालफिताशाहीबाट प्रक्रियामुखीबाट भन्न सुरु गरिहाल्छ। त्यो चाहिँ किताबले लेखिदिएका छन् अनि के गर्ने, त्यो चाहिँ होइन। र अब कर्मचारी त्यो भयो भने म्याक्स वेबरप्रति, आफ्नो अग्रजप्रति, आफ्नो होइन तपाईँले त्यसको पायनियर प्रति होइन त्यो प्रति अपमान गरेको ठहर छ। त्यसैले कर्मचारी तन्त्रका पिताले जुन आदर्श व्यक्त गर्नुभएको छ त्यो आदर्शको सम्मान गर्ने र उहाँप्रति कृतज्ञता तपाईँलाई अभिव्यक्त गर्ने आधार पनि यो धारणाबाट हो। त्यसैले यसको सही स्पिरिट नै त्यही, कर्मचारी तन्त्रको नेगेटिभ कुरा लेखेर भनेको यसको विशेषतामा, यसको परिचयमा नेगेटिभ कुरा लेखेर कहिल्यै पनि सही उत्तर हुन सक्दैन। त्यो कुरा बुझिरहनु होला र तपाईँको सही धारणा पनि हुन सक्दैन त्यो। र अब हामी निजामती सेवामा आयौँ। यहाँ निजामती सेवा पछि पढाउँछु भनेको कारण चाहिँ यही हो कि पढाउन सजिलोको लागि। निजामती सेवा भनेको केही गर्नु पर्दैन, एक लाइन पढेपछि पुगिहाल्छ। तपाईँलाई अरू कुरा केही भन्नु पर्दैन, अरू कुरा चाहिँ हामीले अरू कुरा त बताइहाल्छ। निजामती कर्मचारीहरूको सेवा समूहलाई नै निजामती सेवा भनिन्छ। निजामती कर्मचारीहरूको सेवा समूह तथा व्यवस्थापन, निजामती कर्मचारीहरूको सेवा समूह, उपसमूह जे जे भन्नुहोस् तथा सोको व्यवस्थापनलाई नै निजामती सेवा भनिन्छ। निजामती सेवाले निजामती सेवा व्यवस्थापनलाई बुझिन्छ, त्यो कुरा नि तपाईँले भन्नु। निजामती सेवालाई निजामती कर्मचारी तन्त्र भनिन्छ, निजामती कर्मचारी तन्त्र भनिन्छ। यो हो एउटा परिभाषा निजामती कर्मचारी तन्त्र। अब निजामती कर्मचारी तन्त्र को कुरा, निजामती सेवाको कुरा कहाँबाट आयो भन्दा तपाईँलाई यो निजामती सेवा भनेको नवीन सरकारी र एउटा नवीन सरकारी सेवाको एउटा मार्गदर्शक सरकारी सेवा, मार्गदर्शक सरकारी सेवाको रूपमा तथा नवीन सरकारी सेवाको रूपमा निजामती सेवालाई लिइन्छ। र अघि नै मैले भने अब निजामती कर्मचारी तन्त्र हो भन्ने बित्तिकै तपाईँलाई पहिला त कर्मचारी त यहाँ त निजामती कर्मचारीहरू नै हो नि। पहिला त कर्मचारी तन्त्रको सुरुवात त सैनिकबाट भएर
त्यसले सैनिक कर्मचारी तन्त्र। अब तपाईलाई यसको कहाँबाट सुरु भयो के हो भने सैनिक कर्मचारी र गैर सैनिक कर्मचारी छुट्याउने क्रममा सैनिक र गैर सैनिक कर्मचारीहरू छुट्याउने क्रममा यो निजामती शब्दको सुरुवात भएको प्रयोग गर्न गरेको पाइन्छ। भनेको सैनिक सेवाभित्रकै गैर सैनिक कर्मचारीहरूलाई निजामतीको संज्ञा दिएको पाइन्छ। यसको अर्थ त्यो हो सैनिक कर्मचारीहरू भित्रका गैर सैनिक चरित्रका जुन कर्मचारीहरू हुन्छन् सैनिक सेवाभित्र त्यस सैनिक सेवाभित्रका गैर सैनिक कर्मचारीहरूलाई चिनाउनका लागि निजामती शब्दको प्रयोग भएको पाइन्छ। यसको इतिहास त्यही हो। भनेको अर्थ तपाईलाई सैनिक भन्ने बित्तिकै लाडभिड गर्ने सुरक्षासँग हातहतियार चलाउने अर्थमा बुझौँ होइन। हामीले एउटा त्यही किसिमको चाहिँ आफ्नो कार्य जिम्मेवारी वहन गर्ने त्यही तयारी गर्ने कुरालाई बुझौँ। त्यो सैनिकभित्र पनि तपाईँलाई सूचना डेलिभरी दिने हुन सक्छ, त्यहीँभित्र पनि भान्सीहरू हुन सक्छन्, त्यहीँभित्र पनि होइन ड्राइभरहरू, त्यो त सैनिक होइन नि, त्यो त ड्राइभिङ हो नि त्यहाँभित्रका यस्ता। त्यहीँभित्र इलेक्ट्रिसियन हुन सक्छ, त्यहीँभित्र खानेपानी प्लम्बर हुन सक्छ। यस्ता पदहरूलाई त्यहीँभित्र लेखापालन गर्ने हुन्छ। लेखापालन भनेको त सैनिक होइन, लेखापालनकर्ताको रूपमा त्यहाँ हुन सक्छ। हेर्नुहोस् त, भनेपछि यी किसिमका त्यहीँ घोडाको सेवा गर्ने सहायक हुन सक्छ, त्यही सैनिक क्याम्पमा गाई पालन गरेको छु त्यहाँ होइन, त्यहाँ ग्वाला हुन सक्छ। भनेपछि ती सबै अनि त्यही तपाईँलाई सैनिकहरूलाई कपडा सिलाउनका लागि चाहिँ तपाईँलाई त्यहाँ सूचीकार हुन सक्छ, त्यहीँभित्र कुचीकारहरू हुन सक्छन्। भनेपछि यी विविध किसिमका गैर सैनिक प्रकृतिका कर्मचारीहरू जो छन् तिनीहरूलाई चिनाउनका लागि सर्वप्रथम यो सैनिक सेवाभित्रका कर्मचारीलाई चिनाउनका लागि निजामती शब्द प्रयोग भएको इतिहास भेटिन्छ। यहीँबाट सुरु भयो निजामती। भनेपछि निजामती सेवाले गैर सैनिक चरित्रका कर्मचारीलाई जनाउँछ भन्न खोजेको। यसले गैर सैनिक चरित्रको कर्मचारी एउटा सरकारी कर्मचारीलाई निजामती कर्मचारी भनियो र उनीहरूको सेवालाई सेवा समूह र व्यवस्थापनलाई निजामती सेवा भनेर बुझियो। यति हो, यसलाई निजामती कर्मचारी तन्त्र भनिन्छ। निजामती सेवा आधुनिक नवीन सरकारी सेवा हो र यो सबै सरकारी समेत हो। यो सेवा बाउ सेवा हो। किन त्यसो भनेको भने वर्तमान समयमा निजामती सेवाबाट नै अन्य सरकारी सेवाहरूको त्यसलाई मार्गदर्शन गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने कार्य हुन्छ। जस्तै प्रहरी भन्यो भने निजामतीले नै चलाउने। जस्तै तपाईँले अर्थ सुरक्षा निकाय थिए नि, तर त्यसलाई नेतृत्व कसले गर्यो भन्दा प्रमुख जिल्ला अधिकारीले गरेको अवस्था रह्यो। यो भनेको अर्थ चाहिँ अब त्यसको निरपेक्ष रूपमा नै सबै कुरा सबै ठाउँमा सबै अवस्थामा त हुँदैन, तर समग्रतामा तपाईँले सुरक्षा व्यवस्था भनेको समग्र शासन प्रणालीमा एउटा निजामती कर्मचारीहरूको लाई नै आधार बनाएर निजामतीले नै नेतृत्व गरेर जाने हो होइन। त्यो अर्थमा तपाईँले भन्न सक्नुहुन्छ। यो हो निजामती कर्मचारीको कुरा त्यो हो। र निजामती सेवा अब तपाईँलाई परम्परागत रूपमा निजामती सेवा चाहिँ राज्यसँगै सुरु भएको भनेको कर्मचारी तन्त्रसँगै सुरु भयो र कर्मचारी तन्त्रमा पहिला सैनिक कर्मचारी तन्त्रभित्रै नै गैर सैनिकका कर्मचारीहरू गैर सैनिक कर्मचारीलाई चिनाउनका लागि थियो नि। भनेपछि त यो पहिचान दिने अवस्थामा थियो, आफ्नो पृथक अस्तित्व थिएन। सैनिक कर्मचारी तन्त्रमै समाहित थियो निजामती सेवा। यसको आफ्नै विशिष्ट पहिचान थिएन र निजामती सेवा भन्ने पृथक सेवा पनि थिएन। र आधुनिक निजामती सेवाको जननी मुलुक चाहिँ बेलायत र 19औं शताब्दीको मध्यपछि मात्रै आधुनिक निजामती सेवाको विकास भयो। आधुनिक निजामती सेवाको चाहिँ विकास भएको हो। त्यसैले परम्परागत रूपमा त सैनिक तन्त्रमै समाहित थियो है। यसको विशिष्ट पहिचान थिएन। यसको विशिष्ट पहिचान पद्धति आधुनिक निजामती सेवा भनेको तपाईँ मेरिट सिभिल सर्भिस भन्नु नै मेरिट सिभिल सर्भिस भन्नु नै
भनेको योग्यतामूलक निजामती सेवा भन्नु नै आधुनिक निजामती सेवा हो है। जसरी हामीले आधुनिक कर्मचारी तन्त्र भनेको योग्यतामूलक कर्मचारी तन्त्र नै आधुनिक कर्मचारी तन्त्र हो भने जस्तै यो पनि आधुनिक निजामती सेवा। त्यसमा यो परिपाटीले आधुनिक निजामती सेवाले केलाई जनाएको भन्दा निजामती सेवाका लागि यसको विशिष्टीकृत रूपमा निजामती सेवा पृथक सेवाको रूपमा गठन गर्ने अनि निजामती सेवाको पदपूर्तिका लागि अथवा यसको मेरिट सेलेक्सनका लागि चाहिँ स्वतन्त्र संवैधानिक निकाय अथवा स्वतन्त्र निकायको एउटा विज्ञ निकायको व्यवस्था गर्ने त्यसबाट सिलेक्सन गर्ने अनि त्यसपछि एउटा मेरिटकै आधारमा वृत्ति प्रणाली विकास वृत्तिको विकास हुने जुन परिपाटी छ र यो समग्र सेवाको व्यवस्थापनका लागि कानुनी व्यवस्था गर्ने पृथक सेवाको गठन गर्ने अनि ऐन कानुन त्यसको सञ्चालनको व्यवस्थापनका लागि सुस्पष्ट कानुनी व्यवस्था गर्ने र मेरिट सेलेक्सनका लागि स्वतन्त्र त्यो संवैधानिक मात्र त बोलिहाल्नु हुँदैन, संवैधानिक आयोगकै संविधान हुन्छ त्यसैले स्वतन्त्र एउटा विज्ञ संयन्त्रको व्यवस्था गर्ने स्वतन्त्र अथवा स्वायत्त विज्ञ संरचनाको व्यवस्था गर्ने जुन परिपाटीको सुरुवात भयो त्यसै बेलादेखि आधुनिक कर्मचारी तन्त्रको सुरुवात के अरे आधुनिक निजामती सेवाको सुरुवात भएको पाइन्छ मानिन्छ र यो चाहिँ सन् 1854 बेलायतबाट सुरु भएको हो। त्यसैले आधुनिक निजामती सेवाको जननी मुलुकका रूपमा बेलायतलाई दिइन्छ। तपाईँले निजामती सेवा भनेको यसको सुरुवातै चीनबाट भयो, रोमबाट भयो, कहाँबाट भयो, चीनको हाङ वंश यस्ता कुरा चाहिँ त्यो दुनियाँ पढेको हुन्छ। त्यो चाहिँ सब आवाजदारी गफ ती सब तपाईँलाई निजामती सेवा भनेको त्यहाँबाट सुरु भयो, यो भयो उस्तो भयो भनेर हो। यसका विभिन्न किसिमका आयाममा विभिन्न रूपमा कुरा विभिन्न ठाउँमा भएका छन्। त्यसैले मैले अघि नै भने निजामती कर्मचारी त सैनिक भित्र थिए। शासन जहाँ भयो, राज्य जहाँ सुरु भयो, त्यो हरेक मुलुकमा कुनै न कुनै स्वरूपमा सैनिक त छ नै थिए। अनि त्यही सैनिक भित्र गैर सैनिक चरित्रमा निजामती सेवा थियो। पहिचानबिन अवस्थामा थियो, सबै आएकै। यसैले तपाईँलाई आधुनिक निजामती सेवा परम्परागत रूपमा चाहिँ कहाँबाट भयो के भयो भन्ने होइन कि यो त राज्यसँगै सुरु होइन। राज्यसँगै तपाईँलाई प्रशासन संरचना त शासनको एउटा राजनीतिक संरचना एउटा प्रशासनिक संरचना। त्यो प्रशासनिक संरचना भनेको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रमा सैनिक कर्मचारी तन्त्र, सैनिक कर्मचारी तन्त्रभित्र गैर सैनिक कर्मचारीलाई निजामती भनियो। अनि त्यसपछि निजामती सेवाको सुरुवात त्यसलाई सेवा भनेर आधुनिक रूपमा गठन गरेको तिनीहरूको समूह हो। अब हिजो पहिचानबिन अवस्थामा थियो, आज पहिचान अब युक्त अवस्थामा छ। हिजो मेरिट सेलेक्सनमा थिएन, आज मेरिट सेलेक्सनमा छ। त्यसको संरचना यसैबाट आधुनिक भन्यो। यो कुराबाट हामीले बुझ्ने हो र त्यसका पछाडिको अरू प्रसङ्गका अन्य सन्दर्भका कुराहरू अरू हिसाबले तपाईँले भन्न सक्नुहुन्छ। यति हो। र त्यसपछि विभिन्न मुलुकहरूमा निजामती सेवाको गठन सञ्चालन हुँदै आयो त्यो कुरा भन्नुहुन्छ। अनि अमेरिका पनि 1883 आधुनिक निजामती सेवाको विकास भयो अथवा आधुनिक कर्मचारी तन्त्रको विकास भयो। त्यो हिसाबले भन्छौँ त्यो भनेको योग्यतामूलक कर्मचारी तन्त्रमा जोड दियौँ भन्न खोजे हो। स्पेल सिस्टमको अन्त्य भयो भन्न खोजे हो। र त्यहाँ त्यो प्रसङ्गबाट यहाँ निजामती सेवा पनि जोडिन्छ। र अन्य विभिन्न मुलुकहरूले आफ्नो आफ्नो ठाउँमा अहिले निजामती सेवा सर्वव्यापी छ। संसारका प्रत्येक मुलुकहरूमा निजामती सेवाको व्यवस्था गरिएको छ त्यो कुरा भन्छौँ। र सरकार जहाँ जहाँ छ सरकारका तह अनुसारको पनि निजामती सेवाको व्यवस्था छ त्यो कुरा तपाईँले भन्न सक्नुहुन्छ। अनि अब नेपालमा निजामती सेवाको एउटा गठन होइन, निजामती सेवाकै गठन भनेको विशिष्टीकृत रूपमा निजामती सेवाको गठन 2007 सालको प्रजातन्त्रपछि होइन शासनमा उदारीकरण पश्चात भएको हो। र विशेषतः यसको संस्थागत रूपमा विशिष्टीकृत ढङ्गले सुरुवात त्यहीँबाटै भयो होइन। तर विशेष रूपमा चाहिँ मूलत तपाईँले भन्ने बेलामा 2013 सालदेखि भन्नु किन निजामती सेवा आएन आयो, निजामती सेवा भनेर पृथक रूपमा सेवाको गठन गरियो त्यो कुरा। तर अब लोकसेवाले काम गर्ने कुरा त 2004 सालको दरखास्त परिषदको व्यवस्था पनि हामीले एउटा स्वतन्त्र संवैधानिक निकायकै रूपमा व्यवस्था गरिसकेका थियौँ। अनि तर त्यसको त 8 सालदेखिको प्रसङ्गका कुराहरू तपाईँले 2007 को संविधानदेखि 2007 सालको प्रजातन्त्र पछि हामीले ती कुराहरू पाउँछौँ। त्यसैले व्यवहारमा चरित्रमा
निजामती सेवाको अब एउटा व्यवस्थापन र विकासका सन्दर्भमा 7 सालको प्रजातन्त्र पछि अथवा शासन औदारीकरणसँगै केही कुराहरू त सुरु भए, तर विशिष्टीकृत रूपमा संस्थागत व्यवस्था र सेवाको एउटा गठन 2013 सालमा भयो हुनाले आधुनिक निजामती सेवाको सुरुवात 2013 सालदेखि भएको भनेर भन्छौँ। र त्यसमा 11 लहरसँगै समयहरू सुधार हुँदै गयो। वर्तमान समयमा यो निजामती सेवाले सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवा अर्थात् स्थानीय निजामती सेवा भनेकै हो स्थानीय सेवाको समग्रतालाई यसले जनाउँछ। यति कुरा चाहिँ तपाईँले भन्ने हो। यही कुरा भनेपछि निजामती सेवाको सन्दर्भको पाठमा कुरा पुग्छ भाइ बहिनीहरू। अब त्यही निजामती सेवालाई निबद्धीकरण भनेर जुन भनिरहेको हुन्छ त्यही हो सङ्घीय निजामती, जुन चाहिँ सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवा भनेर हाम्रो पाठमा छ। अरू किसिमका वर्गीकरणहरू पनि भन्छौँ। त्यहाँ दर्जामूलक निजामती सेवा, पदमूलक, कार्यमूलक निजामती सेवा पनि भन्ने गरिन्छ। कुनै वर्गीकरण त्यसको पाठमा कुनै सन्दर्भमा हामी चर्चा गरौँला। त्यो दर्जा प्रदान हुने र कामका लागि गर्ने भन्ने हो। हाम्रो निजामती सेवा नै संसारभरि प्रचलित नै दर्जामूलक निजामती सेवा र निजामती सेवा भनेकै दर्जामै आधारित हुन्छ। न्याय पक्षपातका कर्मचारी तन्त्रमा भन्यो। अब कर्मचारी तन्त्र निजामती सेवाका विशेषताको कुरा आयो भने कर्मचारी तन्त्रका हुबहु विशेषता निजामती सेवाका विशेषताहरू, त्यसमा भिन्नता नै छैन। एउटा मात्रै कुरा त्यहाँ के भन्यो भने अरू सबै हुन् दुईटा कुरा तपाईँले 3टा कुरा जति लेखेको अथवा 4वटा कुरा लेखेको। के हो त भन्दा गैर सैनिक चरित्र, यति हो। एउटा विशेषता छोड्न नहुने मूलभूत विशेषता त्यहाँ हो। अरू प्लस कर्मचारी तन्त्रका विशेषता भन्ने हुन्छ भन्न खोजेको। अर्को आधारभूत सरकारी सेवा। कर्मचारी तन्त्रमा अब सबै सरकारी सेवाहरूलाई हामी कर्मचारी तन्त्रको रूपमा लियौँ, तर निजामती सेवा चाहिँ आधारभूत अथवा मार्गदर्शक सरकारी सेवाको रूपमा, आधारभूत सरकारी सेवाको रूपमा यसलाई लिन्छौँ। यो एउटा पाठमा रह्यो। र अर्को चाहिँ यो नवीन सरकारी सेवा हो। निजामती सेवा भनेको नवीन सरकारी आधुनिक सरकारी सेवा हो, परम्परागत रूपमा थिएन। परम्परा भनेको जुन विशिष्टीकृत पहिचान थिएन, त्यसैले हामीले यसलाई विशिष्टीकृत पहिचान पृथक सेवाको रूपमा आएको चाहिँ पहिचान सहित आएको चाहिँ नवीन हो। त्यसैले नवीन हामीले 13 साल अगाडि त यहाँ नेपाल राज्यदेखि नै सैनिकता थिए त बुझेकै छौँ हैन। तर त्यसको गठन किन गर्यो अथवा ऐन किन बनायो, यसको वर्चस्व किन आयो भने कहिले आयो त 13 सालको कुरा त हामी भनिसक्यौँ। त्यसैले यो नवीन तथा आधुनिक सेवा हो भनेर भनौँ। यही नै यसको विशेषता हो। अरू विशेषता त प्रोत्साहनको बारेमा ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय संरचना सबै कर्मचारी तन्त्र हो, त्यसमा भन्न सक्नुहुन्छ। त्यसैले अर्को निजामती सेवाका विशेषता भनेको अब निश्चय पनि अलिबिरियता, यसमा पनि हुबहु त्यही नै भइहाल्छ। अरू प्रसङ्गहरू ल्याउन सक्नुहुन्छ। ल